एउटा लामो यात्राबाट फर्किँदा फर्किँदै मैले उत्तम कुँवर अचानक बितेको कुरा सुने। नेपाली साहित्यले एउटा कर्मठ सेवी असमयमै गुमायो, पत्याउने गाह्रो भयो। शान्ति कुँवरको पनि त्यस्तै असामयिक निधन भयो। उत्तम र शान्ति कुँवर मेरा असल मित्र थिए। उत्तम र बालमुकुन्दले रूपरेखा मार्फत लामो अवधिसम्म गरेको योगदान नेपाली साहित्यको बिर्सि नसक्नु पाटो हो। बाँकी रह्यो, राम्रै लाग्यो, मिठै खायो, गाडी चढ्यो, काठमाडौँमा घर बनाएर बस्यो भन्ने आलोचना अब त्यो हरिप मानसिकता निकै घटेको छ। त्यस्तै मेरा लागि अर्को अझ घातक समाचार थियो भैरव अर्यालको आत्महत्या। पछि उनका घनिष्ठ मित्रहरूले भनेका र लेखेका आन्तरिक कथा व्यथामा भैरवको आत्महन्ता प्रवृत्ति थाहा पाइयो। उनले आफ्ना अमर व्यङ्ग्य रचनामा स्थापना गरेको कीर्तिमान अझै कायम छ। अर्का हुन् हरिभक्त कटुवाल। कटुवाललाई म दाई र तिमी भन्थे, उनी मलाई भाइ र तँ भन्थे, जुन तँ जस्तो सुनिन्थ्यो। मान्छे आफ्ना कमजोरी सहित नै महान हुने हुनाले उनी मेरा प्रिय थिए। साबिती पढेपछि उनी साबितीका ठूला प्रशंसक भए। भन्थे, तँ अरू साबिती लेख, उपन्यास बाहेक केही नलेख। पहिले ठिकठिकै रक्सी खान्थे। उनीसँग मैले धेरै आत्मीय क्षणहरू बिताएको छु। पछि रक्सीले उनलाई खायो। रक्सीको भेलमा बगे, लत्तो छाडे। तिनताक उनी पुतली सडकमा बस्दै र गति छाडिसकेका थिए। मेरो डेरा धोबीधारामा थियो। एउटा शनिबार बिहान कटुवाल दाई म कहाँ आएछन्। खबर ल्याउनेले केटाले भन्यो, तपाईँलाई भेट्न एउटा बहुला आएको छ। बाहिर निस्के, कटुवाल दाई रहेछन्। माथि भित्री गन्जी लाएका, तल रातो गम्छा बेरेका, गोडामा हवाई चप्पल, मातेर असरल्ल लरबराएको जिब्रो, उसै त बटारिएका आँखा, त्यसमाथि माथले झन बटारिएका। मलाई घरपट्टिको लाज भयो। भित्र ल्याए। उनी कविता बरबराउन थाले। त्यो मैले टेप गरेँ। पछि भवानी दाईले भानुको कटुवाल विशेषाङ्क निकाल्छु भने मेरो बेलायत सरुवा भएर जाने बेला भएको थियो। संरक्षण र उपयोग होला भनेर मैले त्यो क्यासेट र एउटा संस्मरण भवानी दाईलाई जिम्मा दिएँ। त्यसको संस्मरण अभिव्यक्तिको कटुवाल विशेषाङ्कमा लेखेको छु। कटुवाल दाईको प्रेरणाले नै मैले सन्तान नाटक लेखेको हुँ। मञ्चन गराउन प्रयत्न गरे, कडा भएर मञ्चन गराउन सकेनन्। उनी मसँग बेला बेला दबाई किन्न अलिकति पैसा दिए त भन्थे। म भन्थे, जाउँ सँगै, के दबाई किन्ने हो किनिदिन्छु। के हुनु दबाई? रक्सीका बोतल देखाएर भन्थे, त्यही हो मेरो दबाई, लु किनिदिए त, कति सक्छस्? अनि मैले उनलाई स्थायी निम्ता दिएँ। दाई, तिमी हरेक शनिबार बिहान म कहाँ मासु भात खान आऊ, तर रक्सी खान पैसा नमाग। उनी कहिलेकाहीँ आए। आसामको अस्पतालको मृत्युशैयाबाट उनले सानो चिरकोटमा नगेन्द्र दाई र मलाई काम्दो हातले बल्ल तल्ल अङ्ग्रेजीमा 1-2 हरफ लेखेछन्। मलाई लेखे, प्रिय जगदीश, अरू लेख, म तिम्रो उपन्यास पढ्न पर्खिरहेको छु। कटुवाल 9-10-1980। नगेन्द्र दाईलाई लेखे, प्रिय नगेन्द्र, मेरा महान मित्र, म तिमीलाई पहिलो पत्र लेख्दैछु। जवाफ लेखेनौ भने म तिम्रो जवाफै नपाई मर्नेछु। त्यो लेखेको भोलिपल्टै उनी बितेछन्। हामीले त्यो चिठीको कुरा धेरै पछि मात्र थाहा पायौँ। त्यो मेरा दाजु नगेन्द्र राज शर्मा होइन, अर्का लेखक नगेन्द्र शर्मा कहाँ पुगेछ। यी दुई नगेन्द्र एक अर्कालाई मिज्यू भन्छन् र बेग्लै पहिचानका लागि मेरा दाईले चाहिँ राज पनि लेख्छन्। कटुवाल मेरा घनिष्ठ मित्र र अति मन परेका गीतकार हुन्। उनी उत्कृष्ट साहित्य मर्मज्ञ पनि हुन्। कटुवाल दाई, तिमी बाँचुन्जेल मेरो नयाँ उपन्यास पढ्ने तिम्रो धोको पूरा गर्न सकिन, कुनै नयाँ पुस्तक लेख्न सकिन, तर तिमी गएको यतिका वर्षपछि लेखेको अन्तर्मनको यात्राले तिमी र मेरा अरू पाठकको थोरै भए पनि तलतल मेट्न सक्यो भने म धन्य हुनेछु। भन्छन्, यो पनि उपन्यास जस्तै छ। दुर्भाग्यवश यसको अनायक म हुँ र यसको नायक मल्टिपल मायोलोमा क्यान्सर हो। नेपाली साहित्यका यी महान कर्मीहरू मेरा घनिष्ठ मित्र थिए र छन्। कतिको असामयिक मृत्यु भयो। तिनको हेरी त मैले अति दीर्घायु पाएको छु। जिउँदो छँदा तिनले मलाई लेख्न ठूलो प्रेरणा दिए। बितेपछि पनि मेरो मुटुमा नमेटिने ठाउँ ओगटेका छन्। समीक्षा। त्यसबेला मेरो जीवनको एकमात्र लक्ष्य थियो साहित्य सिर्जना। तर जति र जस्तो लेखे पनि लेखेर गुजारा गर्न सम्भव भएन। उपन्यास लेख्न र छपाउन लामो समय लाग्ने हुनाले मन भए पनि त्यतापट्टि लाग्न सकिन। दैनिक छाक टार्न सक्नु मुख्य हाँक थियो। जीविकाका लागि पत्रकारिता गरेर साहित्य सिर्जना पनि कायम राख्न सकिन्छ कि भन्ने आशा पलायो। त्यसबेला गोर्खापत्र दैनिक अनिवार्य पाठ जस्तै थियो। अरू 3वटा साप्ताहिकहरू लोकप्रिय थिए। मदनमणि दीक्षितको समीक्षा, गोविन्द वियोगीको मातृभूमि, रमेशनाथ पाण्डेको नयाँ सन्देश,
आफ्ना सैद्धान्तिक झुकावले समीक्षा रुसपन्थी र मातृभूमि चीनपन्थी भनेर चिनिन्थे। नयाँ सन्देश हरेक अङ्कमा विदेशी तरुणीका नाङ्गा छातीको ठूलो फोटो छाप्ने छवि राख्थ्यो। नयाँ सन्देशमा आकर्षण भएन। माओवादबाट भर्खरै पलायन भएकाले फेरि चीनपन्थतिर जाने मन भएन। बाँकी रह्यो समीक्षा, जुन अरूभन्दा बौद्धिक र लोकप्रिय पनि थियो। छापामार युद्धको मोहनीबाट मुक्त भएपछि र एउटा लामो चिन्तन प्रक्रियाबाट गुज्रिसकेपछि म थोरो, टल्स्टाय र गान्धीको अहिंसावादी अराज्यवादी दर्शनतिर आकर्षित भएको थिएँ। साम्यवाद जस्तै अराज्यवाद पनि युटोपिया र कल्पना लोक हो, तर फरक के भने साम्यवादी राज्य व्यवस्था केन्द्रीकृत, हिंस्रक, क्रूर, अधिकतम नियन्त्रणात्मक हुन्छ। अराज्यवाद ठिक त्यसको विपरीत, अहिंस्रक, दयालु, न्यूनतम नियन्त्रणात्मक राज्य व्यवस्था र राज्य शक्तिको अकेन्द्रीकरणको वकालत गर्छ। विकेन्द्रीकरण र अकेन्द्रीकरणमा तात्विक फरक छ। साम्यवादमा राज्य शक्तिमाथि केन्द्रित हुन्छ र माथिले अड्कलेर तलका तहहरूमा दिन्छ, त्यो विकेन्द्रीकरण हो। अराज्यवादमा राज्य शक्ति तल केन्द्रित हुन्छ र तलले अड्कलेर माथिका तहहरूलाई दिन्छ, त्यो अकेन्द्रीकरण हो। यसले शान्तिपूर्ण साधन र साध्यको सिद्धान्तमा आधारित सङ्घर्षको वकालत गर्छ। यसका लागि सङ्घर्षको साधन त्यत्तिकै ग्राह्य हुनुपर्छ जति साध्य। यसले शान्तिपूर्ण समाजको कल्पना गर्छ जहाँ अधिकतम न्याय र न्यूनतम असमानता हुन्छ। म साहित्यमा त्यो दर्शन लेख्न चाहन्थे। मेरो साबिती उपन्यासको वैचारिक आधार त्यही हो। समीक्षामा काम गरेर मेरो साहित्यिक लक्ष्यमा बाधा पुग्दैन जस्तो लाग्यो। त्यसमाथि मदनमणि दीक्षित आफै प्रतिष्ठित लेखक थिए। समीक्षा सीमित प्रगतिशीलताभन्दा माथि थियो। उनले समीक्षामा मेरा केही कथा छापिसकेका थिए र मन पराएर मलाई प्रोत्साहित पनि गरेका थिए। मैले जागिर मागे र एकै वचनमा पाएँ। उनले भने, अहिले नयाँ प्रेस जडान गर्न लागेर समीक्षा बन्द गरेका छौँ। फागुनदेखि नयाँ प्रेसबाट नयाँ कलेबरमा आउँछ। म तपाईँलाई फागुनदेखि मात्र काम दिन सक्छु। तलब महिनाको 200 रुपियाँ दिन सक्छु। म राजी भएँ। तर त्यहाँ मैले लामो समयसम्म काम गर्न पाइनँ। पञ्चायतकालमा समीक्षामा निकै पटक प्रतिबन्ध लागेको छ। मैले काम गर्दा पनि एकपटक प्रतिबन्ध लाग्यो र मेरो जागिर भाग्यो। राजा महेन्द्र असंलग्न शिखर सम्मेलनमा भाग लिन लुसाका जाँदै थिए। त्यो मुख्य समाचार बन्यो। दोस्रो समाचार बन्यो सिराहामा भोकमरीले 5 मरे। पञ्च प्रशासकहरूले यी 2 समाचार मुखपृष्ठमा जोर आँखीभौँ जस्तै नारेर छाप्नु श्री 5को अनादर हो भनेर समीक्षाको प्रकाशनमा प्रतिबन्ध लगाए। तिनको घैँटामा कहिले घाम लाग्ला र प्रतिबन्ध फुक्ला भन्ने ठेगान भएन। मैले विकल्प खोज्नु पर्यो। समीक्षा फुके मेरो जागिर थाती थियो, तर अन्तै लागे। समीक्षा कार्यालय र दीक्षित निवास एउटै थियो। तल कार्यालय र प्रेस थियो, माथि परिवारको बास। त्यहाँ काम गर्दा 2 बजेतिर खाजा खान बाहिर जान्थे। आफ्नै श्रीमतीलाई मदनमणिजी देवीजी भन्दछन्। देवीजीले सधैँ 3 बजेतिर आफैले बनाएको 1 कप चिया ल्याएर दिन्थिन्, जुन मेरो समीक्षाकालको सर्वश्रेष्ठ उपहार थियो। त्यो 1 गिलास मिठो चियासँगै उनले दिएको हँसिलो सौम्य अनुहारको मातृ ममता मेरो मुटुमा सदैव आदरपूर्वक रहेको छ। त्यो चियाको स्वाद मेरो जिब्रामा अझै छ। चियाको स्वाद सम्झँदा म सानो बुबा महेन्द्र ध्वज सिंहलाई सम्झन्छु। मैले जानेसम्म उनी चियाका सर्वश्रेष्ठ पारखी हुन्। उनले विशिष्ट चियापत्ती हालेर र रित पुर्याएर आफ्नै हातले बनाएको सुनौलो रङको अलिअलि टर्रो र हरर बास्ना आउने चिया खाएपछि मात्र मैले सक्कली चिया चिने। उनकै सिकोमा आफैले त्यस्तै चिया बनाएर खान थाले। समीक्षाको अनुभवबाट मैले पक्कै केही सिकेँ। कम्तीमा पत्रकारिताको कखरा सिकेँ। सबभन्दा ठूलो कुरा त्यस बेलाको नेपालमा चोखो पत्रकारिता गरेर बाँच्न कति कठिन छ भन्ने बुझेँ। मैले मदनमणि दीक्षितलाई गम्भीर अध्येता, चिन्तक, ठूला लेखक, सङ्घर्षशील र असल मान्छे, सहृदय अग्रजका रूपमा चिने र आदर गर्छु। समीक्षा छाडेपछि पनि दीक्षित परिवारसँग मेरो पारिवारिक मित्रता घटेन, बरु झन बढेर गयो। मदनमणि दीक्षित 2051 सालमा एकाडेमीको उपकुलपति भएपछि मेरा एकाडेमीका सम्झनाहरू बौरिए। उहिले एकाडेमीमा नवनियुक्त कुलपति केदारमान व्यथितलाई सम्झे अनि सम्झे समीक्षामा जागिर खानुभन्दा ठिक पहिले कुलपति व्यथितसँग एकाडेमीमा सामान्य जागिर मागेको र नपाएको। व्यथितसँग राम्रो परिचय भएकाले र उनले मलाई लेखकका रूपमा समेत चिनेकाले आश गरेरै जागिर मागेको थिएँ। मेरो लेखन पञ्चायती धारको नभएकाले म ग्राह्य भइन। व्यथितले 2019 सालमा काठमाडौँमा देश र विदेशहरूबाट समेत लेखकहरू बटुलेर पहिलो र त्यसपछि अरू देशव्यापी साहित्य भेलाहरू गराए। म चितवन 2022, झापा
2023 र विराटनगर 2027 भेलाहरूमा सहभागी थिएँ। धनगढी 2026 जान सकिन। ती भेला एक किसिमले हामी जस्ता नयाँ लेखकका तीर्थयात्रा थिए। त्यसबेला ती भेलाले निराएको साहित्य जगतमा देशव्यापी तरङ्ग ल्याएका थिए। ती भेलामा आफूले पढेका र मन पराएका रचनासँग तिनका रचनाकारको अनुहार गाँस्न मात्र होइन, सङ्गत नै गर्न पाउनु ठूलो उपलब्धि थियो। झापा भेला पछिको दार्जिलिङ यात्रा मेरा लागि ती भेलाहरूको उत्कर्ष थियो। त्यहाँका साहित्यकारहरूसँग स्वाभाविक भेटघाट र चिनजान भयो। नाम चलेका र पाएका लेखकहरूको निकै मान भयो भने म जस्ता नयाँले पनि राम्रै माया पायौं। दार्जिलिङबाट सिलिगुडीसम्म भैरव अरियाल, रमेश विकल, मन्जुल, नगेन्द्र दाई र म एउटै गाडीमा फर्कियौं। सिलिगुडीमा रेलको टिकट काट्ने र सुत्ने बर्थ मिलाउने काम भारतको रेलमा यात्रा गरेको खली भनेर सबैले नगेन्द्र दाईलाई जिम्मा लगाए। नगेन्द्र दाईले यसले सकिहाल्छ नि भनेर मलाई देखाइदिए। मैले दाईहरूभन्दा 2-4 केबिन परतिर बसेर टिकट जाँचेकीसँग सबै मिलाएँ। बङ्गाली जाँचेकीले झनै 10 रुपियाँ घुस दिने भए मात्र सुत्ने टाँड दिन्छु, नत्र दिन्न भन्यो। मैले दाईहरूलाई के गर्ने, घुस दिएर टाँड लिने कि नलिने भनेर सोधेँ। रातभरि खुट्टा पसारेर सुत्न पाइन्छ भनेर सबै घुस दिन राजी भए। लाग्ने रकममाथि जनङ्गे 10 रुपियाँ थपेर मलाई टिकट काट्ने आदेश दिए। टिकट जाँचकीले सबै कागज बनाएर मलाई दियो र हाम्रा सिट र टाँडहरू देखाइदियो। मैले उसलाई टिकटको रसिद बमोजिम मात्र पैसा दिएँ। उसले पैसा गनेर भन्यो, खै त दिन्छु भनेको थप रकम, रसिद देऊ अनि दिन्छु। त्यसको त रसिद दिन मिल्दैन, रसिद बिना पैसा दिन पनि मिल्दैन। म तन्किएँ। त्यसो भन्न पाउँछौ, धोका दिने? ऊ पनि तन्कियो। रसिद नलिई कसैलाई पनि पैसा नदिनु भनेर मलाई तिमी जस्तै पाका गुरुहरूले सिकाएका छन्। म त रसिद नलिई थप पैसा दिन सक्दिनँ। म झन् तन्किएँ। कुरो चर्कियो। मैले ज्यान गए दिन्न, जे सक्छु गर भने। हामी 5 जना लाठेलाई देखेर नै हो टिकट जाँचकी क्रुद्ध भएर भुतभुताउँदै हिँड्यो। हामी 5 जना भएकाले नै मैले पनि त्यसो गर्ने आँट गरेको थिएँ। उसँग मेरो गल्फती परेको हाम्रो डफाका कसैले पनि थाहा पाएनन्। काम फत्ते भएपछि मैले सबैलाई टिकट दिएँ। सबै सन्तुष्ट भए। मैले 20मा जनै 10 रुपियाँ कमाइ गरेको थिएँ। भारतमा सो निर्वासित भएका बेला जाली नोट छाप्ने धन्दा गरेर हजारौं रुपियाँ कमाएको कुरा गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनीमा खुलासा गरेका छन्। मैले टिकट जाँचकीलाई ठगेर कमाएको त्यो रकम मेरा लागि कोइरालाले त्यसरी कमाएको भन्दा कम महत्त्वपूर्ण थिएन। तर मेरो खुसी धेरै बेर टिकेन। मनमा कुरा अडिएन। मैले भएको कुरा सबैलाई बताएँ। सुनेर उनीहरू मक्ख परे, स्याबासी दिए। तर मैले उनीहरूलाई झनै 10 रुपियाँ फर्काइदिनु पर्यो। 2027 सालको विराटनगर साहित्यिक भेलाको पनि एउटा रोचक सम्झना छ। जस्तो कि साहित्यिकहरूका भेटघाटमा हुन्छ, त्यहाँ मुक्तकको वाहवाही थियो, अचेल गजलको जस्तो। हामीहरू बास बसेको स्कुलको आँगनमा बिहानको चिया खाजा खाँदै थियौं। मुक्तक बजार लागिसकेको थियो, जसमा हरिभक्त कटुवाल र निर्विक्रम प्यासीको निकै भाव थियो र होड पनि। उनीहरू जोडतोडसँग मुक्तकको वाहवाही लुट्दै थिए। मदन रेग्मीले मलाई खुसुक्क भने, जगदीश तिमी हेरिराख, म प्यासीलाई चर्पीमा लगेर मुक्तक पाठ गराउँछु। अनि प्यासीलाई भने, हेरे प्यासी, शौचालय खाली भएको छ, तर म गइहालौँ, नत्र फेरि लाममा पछि परिन्छ। लहरै बनेका चर्पीमा मदन दाई र प्यासी दाई बसेर ढोका लगाए। म पनि तेस्रो चर्पीमा पसेँ। उनका वार्तालाप चालु थिए। मदनले भने, प्यासी तेरो त पनि आगो म पनि आगो मुक्तक फेरि एकपटक सुना त। प्यासी औँलाले चुरोट च्यापे पछि सल्केको चुरोटलाई सम्बोधन गर्दै र चुस्दै एउटा मुक्तक खुब भन्थे। त पनि आगो म पनि आगो, दुवैमा जलन, आँचमा तेरो जडता बोल्छ, मेरोमा चेतन, तलाई देख्छन् आँखाले तर मलाई नदेख्ने, यसैले होला त निभे पनि म कहिले ननिभ्ने। अनि भन्थे, यो पोल्ने चुरोट मैले त्यसै खाएको होइन, मेरो हृदयमा आगो छ, आगो कहिल्यै ननिभ्ने आगो। त्यसो भन्दा प्यासीले दारा किटेर मुठी बाँधेका हुन्थे। के नभएको जस्तो गरी स्वाँ स्वाँ र फुवाँ गर्थे। भाव भङ्गीमा र हाउभाउ सधैँ झोकिएको जस्तो हुन्थ्यो। प्यासीले भने, हेर मदन, मेरो तडपन, जलन र आँसुका कविताहरूको अगाडि सबका कविता फिक्का छन्, फिक्का। बुझिस, नबुझिने कविता लेख्ने त पनि फिक्का छस्, तेरा दौतरी पनि फिक्का छन्, पाएको छस् तेरो जिन्दगीमा कहिल्यै मैले जस्तो वाहवाही। यसो भनेर उनी कवि मोहन कोइराला लगायतलाई संकेत गर्थे। उनले मलसँगै 1 दर्जन मुक्तक पनि उत्सर्ग गरिसकेपछि मैले हाँसो थाम्न सकिनँ। छेउको चर्पीमा म अचानक खितका छाडेर हाँसेको सुनेपछि प्यासीले झस्किएर भने, ए मदने, को छ यहाँ हाम्रो चियो गरिरहेको? त गदा मलाई चर्पीमा कविता पाठ गराउने, चर्पीमा सरस्वतीको आराधना गराउने,
धिक्कार छ तँलाई, यो हाँस्ने को हो नि? मैले उनीहरूभन्दा पहिले नै चिया नास्ता मण्डलीमा पुगेर चर्पीमा प्यासीको मुक्तक वाचनको पराक्रम सार्वजनिक गरिसकेको थिएँ। ती भेलाहरू रमाइला थिए। तिनै भेलापछि राजा महेन्द्रले एकाडेमीको आफ्नो कुलपति पद व्यथितलाई सुम्पे। मान्छे जतिसुकै ठुलो आसन सिंहासनमा बसे पनि आखिर बस्ने त आफ्नै पिँधमा हो। राजाकै पिँधले तताएको घुमाउने कुर्सीको न्यानो आसनमा बसेपछि व्यथित छोइ नसक्ना भए। आसनीको न्यानो एउटा कुरा भयो, उनले त राजाकै कुलपति पद समेत पाएका थिए। उसै त जोशीला व्यथित, त्यसमाथि उनलाई त्यो पद बाँदरलाई लिस्नु भयो। धुमधामसँग एकाडेमी पुनर्गठन र नयाँ नियुक्ति गर्न लागे। केही गरेर देखाउने उनको अठोट थियो, निकै गरे पनि। त्यस बेलाका त्यस्ता व्यथितसँग मैले जागिर याचना गरेको थिएँ। मेरो याचनालाई उनले छोटो जवाफ दिए, खै अहिले छैन। मैले बुझेँ मेरो लागि कहिल्यै छैन। मेरो साहित्यिक पृष्ठभूमि व्यथितलाई थाहा थियो, तर त्यही बाधक बन्यो। मेरो साहित्यिक यौन मण्डित वा स्तुति मण्डित थिएन। म कटु यथार्थ लेख्थेँ जुन पञ्चायतलाई ग्राह्य थिएन। एकाडेमीमा औँला दौला रिक्त स्थानहरू भएका बेला व्यथितले आकल झुकल म जस्तालाई पनि जागिर दिन्छन् कि भन्ने सोचेँ। त्यो मेरो भुल थियो। मैले जीवनमा जागिर मागेको पनि र नपाएको पनि त्यही एकपटक हो। त्यसैको रनहामा मदनमणि दीक्षितसँग समीक्षामा जागिर मागेको थिएँ। मैले पुसमा जागिर मागे, फागुनमा पाएँ। त्यो मेरो पहिलो जागिर थियो। यी 2 महिना म पोखरा र चितवनमा भौतारिएँ। पोखरामा मैले भूपी शेरचनको अन्तर्वार्ता लिएँ। त्यही 2 महिनामा सावित्री पनि लेखी सिद्ध्याएँ। खाली खण्डमा परेको बेला सावित्री लेखेको हुँ। तुरन्त जागिर पाएको भए लेख्ने थिएन होला। म समीक्षाबाट छुटे ताका नगेन्द्र दाईले 2 महिने साहित्यिक पत्रिका अभिव्यक्ति निकाल्ने विचार गरेका थिए। म पनि त्यसैमा लागेँ। पहिलो अङ्कमा मैले पुरा सघाएँ। दाईको जागिर थियो, अभिव्यक्ति उनको सोख थियो र अहिले पनि सोख नै हो। हालैको एक अन्तर्वार्तामा उनले भनेको सम्झन्छु, अभिव्यक्ति मेरो सोख हो, यो म बाँचुन्जेल बाँच्छ, मसँगै मर्छ। मलाई सोख होइन, जीवनयापनको ग्राह्य मेलो चाहिएको थियो। जागिरको दुविधा बोकेकै बेला एमए पढ्ने अवसर जुरेर म पटनातिर लागेँ। पटना कोलम्बो योजनाको छात्रवृत्तिमा समाजशास्त्र पढ्न पटना गए। अन्तिम छनौटमा निकटतम प्रतिस्पर्धी थिए साहित्यकार मित्र शैलेन्द्र साकार। अलिकति अङ्कले र अन्तर्वार्तामा मैले उनलाई उचिने। सन् 1970मा थालेको 2 वर्षको कोर्स समाजवादी नेता जयप्रकाश नारायणको विद्यार्थी आन्दोलनले गर्दा 3 वर्ष लाग्यो। एक दिन विभागका अध्यक्ष डाक्टर नर्मदेश्वर प्रसादले सोधे, बिपी कोइरालासँग तिम्रो नाता पर्छ? किन सोधे बुझिन। अचम्म लाग्यो। भने पर्दैन। भारतका विख्यात समाजवादी नेता जयप्रकाश नारायण बिपीका घनिष्ठ मित्र हुन्। पटनामा जयप्रकाशका प्रशंसक र मित्रहरूको ठूलो र बलियो जमात रहेछ। मेरा गुरु नर्मदेश्वर प्रसाद पनि त्यसै मण्डलीका रहेछन्। अनि भने बनारसबाट बिपी आएका छन्। बेली रोडमा देवेन्द्र सिंहको घरमा बस्छन्। तिमीलाई भेट्न खोजेका छन्। यो नम्बरमा फोन गर, समय मिलाएर भेट। बिपीले मेरो लिलाम र पत्रिकामा प्रकाशित कथाहरू पढेर मलाई भेट्न बोलाएका रहेछन्। उनी धेरै पटक पटना आए र मलाई बोलाएर भेटे। सधैँ साहित्यको चर्चा गरे। त्यसबेला उनी नेपालमा छापामार युद्ध सञ्चालन गर्ने मिसनमा लागेका थिए। उनको व्यस्तताको साथी थिएन। तैपनि बेला बेला उनले मसँग साहित्य यात्रा गर्न चाहे। अहिले लाग्छ त्यो उनको साहित्यप्रतिको गहिरो अनुराग थियो। एक दिन उनले भने, तपाईलाई मोहन कोइरालाका कविता कस्ता लाग्छन्? मलाई त एफिमेरल लाग्छन्। एफिमेरलको अर्थ हुन्छ क्षणजीवी। मैले भने, उनका चर्चित कविताहरू म उति साह्रो बुझ्दिनँ। धेरै पटक भेट भए पनि बिपीसँग एक पटक भन्दा बढी राजनीतिको कुरा भएन। हाम्रो वार्ताको विषय सधैँ साहित्यकै सेरफेरमा घुम्यो। एकपटक कला र राजनीतिको चर्चा हुँदा विख्यात फिल्म शिल्पी सत्यजित रायले बनाएका उत्कृष्ट फिल्महरूसम्म पुग्यो। उनले भने, सत्यजित राय मेरा राम्रा मित्र हुन्, म उनको प्रशंसक हुँ। म मूलतः राजनीतिज्ञ हुँ र उनी कला मर्मज्ञ। म उनी जस्तो साहित्यमा राजनीति मुस्न चाहन्न। यी 2 बेग्लै कुरा हुन्। यिनको छुट्टै अस्तित्व छ भन्ने मेरो मान्यता छ। मेरो दृढ मान्यता थियो र छ, साहित्य लेखिने राजनीति हो, राजनीति गरिने साहित्य हो। दुवै कला हुन्। साहित्य सुकला हो, राजनीति कुकला हो। जीवनमा राजनीति प्रच्छन्न त छँदैछ, उदात्त पनि छ। साहित्य जीवन दर्शन हो। जसले जसरी चाहन्छ उसले उस्तै छविसहित सम्पूर्ण गहिराईसम्म साहित्यको दर्शन गर्छ, सिर्जना गर्छ, सोच्छ र बुझ्छ। त्यो दर्शन, त्यो सिर्जना, त्यो सोच र त्यो बुझाइ राजनीति मुक्त हुन सक्दैन। तर साहित्य कला हो, नारा होइन। त्यो कलामा राजनीतिको प्रबल उपस्थिति छ। यसबारे बिपीसँग मेरो कुरा मिलेन। एकपटक उनीसँग
राम्रै कुरा बाज्यो। उनले नेपालको पञ्चायत ढाल्ने एकमात्र उपाय माओ त्से-तुङ शैलीको छापामार युद्ध नै हो भने त्यसमा उनी दृढ थिए। मैले मत बझाएँ। माओ त्से-तुङको पुस्तक औन प्रोट्र्याक्टेड वारमा चीनको लामो छापामार युद्धको वर्णन छ। मैले छापामार युद्धको तयारी गरिरहेका दिनहरूमा त्यो पुस्तकको अध्ययन गरेको थिएँ। त्यसमा उनले छापामार युद्धको सिद्धान्त र रणनीतिका यस्ता महत्त्वपूर्ण कुराहरू लेखेका छन्। हाम्रो छापामार युद्ध बुद्धिचालको सिद्धान्तमा पनि आधारित छ। बुद्धिचालमा गोटी चाल्न चाहिने कोठाहरू खुला राखे जस्तै छापामारका भाग्ने र लखेट्ने बाटा र नाकाहरू सधैँ खुला राख्नुपर्छ। ठिक त्यसै गरी जसरी बुद्धिचालमा देब्रे फाँटमा शत्रुले च्याप्यो भने आफ्ना गोटीहरूलाई दाहिने फाँटमा लैजान र दाहिने फाँटमा च्याप्यो भने देब्रे फाँटमा लैजान अवरोध हुनु हुँदैन। जित्न नसक्ने अवस्थामा भागेर जोगिनुपर्छ। सकेसम्म हामीलाई लखेड्दा शत्रु कमजोर भएको मौका पाए आक्रमण गर्नुपर्छ। हामीहरूलाई एक फाँटमा च्याप्यो भने छापामारलाई तुरुन्त त्यहाँबाट हटाएर अर्को फाँटको सुरक्षित ठाउँमा लैजानुपर्छ। नयाँ ठाउँमा शत्रुलाई हाराबारा खेलाउनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, जहाँ हाम्रो विजय हुन्थ्यो त्यहाँ स्थानीय सामन्तको सफाया गरेर हाम्रा स्थानीय सहयोगी सरभाराहरूको स्वायत्त सरकार गठन गर्थ्यौं र उनीहरूलाई नै स्थानीय सरकार सञ्चालन गर्ने जिम्मा लगाइदिन्थ्यौं। अनि हाम्रो न्यूनतम उपस्थिति र न्यूनतम सहयोगमा त्यस क्षेत्रमा हाम्रो छापामार युद्ध सदैव आफै चालु भइरहन्थ्यो। युद्ध लम्बै राख्न मात्रै सके पनि हाम्रो जित निश्चित हुन्थ्यो। सरभारा जनता आफूले भर्खरै छापामार युद्ध जितेर पाएको स्वायत्तता, भूस्वामित्व र स्थानीय सरकार सञ्चालन गर्ने अधिकार कुनै पनि हालतमा फिर्ता गर्न चाहँदैनथे। त्यही हाम्रो मुख्य रणनीति थियो अनि ती जनता स्वतः हाम्रा मित्र शक्ति भइहाल्थे। त्यस पुस्तकको एक हरफ अझै सम्झन्छु जसले मलाई झस्काएको थियो। यति लामो युद्धपछि हामीले तिब्बत र नेपाल बाहेक चीनको समस्त मुख्य भूमिलाई मुक्त गर्यौं। मैले बीपीसँग सविनय प्रतिरोध गरे। तपाईको छापामार युद्ध माओको जस्तो सफल हुन गाह्रो छ, किनभने तपाईहरूले युद्ध जितेको क्षेत्रमा पनि माओले जस्तो त्यो क्षेत्रको जिम्मा लिने सरभाराको स्वायत्त सरकार बनाएर युद्धलाई स्वस्फूर्त निरन्तरता दिन सक्नुहुन्न। माओले जस्तै कंग्रेसले आफ्ना त्यहाँका मित्र शक्तिहरूलाई भूस्वामित्व दिन पनि सक्दैन, सरभाराको तानाशाही लाद्न पनि सक्दैन। स्थानीय कंग्रेसहरूमा भूमिपतिहरूको बाहुल्य होला, तिनैले आफ्नै जग्गा गरिबलाई कसरी बाँड्लान्, जुन माओको मूल रणनीति थियो। त्यसो गर्न नसकेपछि कसरी थेगिन्छ? छापामार युद्ध स्थानीय स्तरमा जिति नै हाले पनि। हात्ती नङ्ग्रा लगाएर बाघ हुँदैन, बाघ दारा लगाएर हात्ती हुँदैन। दुवैको आफ्नै प्रकृति छ। त्यस्तै माओ शैलीको छापामार युद्ध प्रजातान्त्रिक होइन, साम्यवादी व्यवस्था अनुकूल हुन्छ भन्ने मेरो मान्यता थियो, अहिले पनि छ। मेरो विचार सुनेर उनले भने, तपाईलाई थाहा छैन, तपाईको गढबारीको माझी तपाईभन्दा प्रतिक्रियावादी हुन्छ। उनको अभिप्राय थियो स्थानीय स्तरमा त्यो युद्ध वा विजय त्यही मध्यवर्ग, निम्न मध्यवर्ग वा कंग्रेस कार्यकर्ताले थेक्छ जुन अहिले छापामार युद्धमा होमिएको छ। उनको मुखबाट मन्थलीको माझी गाउँ गढबारीको नाउँ सुन्दा मलाई अचम्म लाग्यो। गढबारीको पृष्ठभूमिमा मैले लिलाम लेखेको थिएँ। मैले उनको गढबारीको जानकारीबारे सोधेँ अनि उनले मेरा कान्छा बा लामै समयसम्म आफ्ना सहकर्मी र साथी भएको मन्थलीमा हाम्रो घरमा उनी गणेशमानजी र कंग्रेसका अरू प्रमुख नेताहरू बसेको र आफूलाई त्यस इलाकाको राम्रो जानकारी भएको कुरा बताए। 2015 सालको आम निर्वाचनमा 109 वटा क्षेत्र थिए र ती सबैमा नेपाली कंग्रेसले उम्मेदवारी दिएको थियो। रामेछापको मन्थली इलाका 13 नम्बर क्षेत्र थियो, जसबाट बीपी कोइरालाले हालेको मनोनयन पत्र प्राविधिक कारणले रद्द भएको थियो। यस अर्थमा 2015 सालतिर पूर्व 2 नम्बर जिल्ला र त्यसको पनि रामेछापको आफ्नै इलाका उनका लागि निकै महत्त्वपूर्ण रहेछ। नेपाल फर्केपछि बीपीले युवा साहित्यकारहरूलाई पटक पटक मित्र पार्कको आफ्नो निवासमा बोलाएर भेटघाट गरे। ती अवसरहरूमा म पनि बोलाइन्थे। उनी 4 अम्मलको सानो चिरकटो कागजमा आफैले लेखेको एक हरफे निम्ता पठाउँथे। त्यसमा औपचारिकता, अनौपचारिकता, आत्मीयता र मितव्ययिताको रमाइलो सम्मिश्रण हुन्थ्यो।
मेरो स्मृतिमा उनको निम्ताको केही यस्तो भाव अंकित छ। सानो साहित्यिक भेटघाटको आयोजना गरेको छु तपाईँलाई निम्तो। तिनमा जहिले पनि युवाहरूकै बाहुल्य हुन्थ्यो। बुढाहरूबाट बिपीलाई धेरै आश थिएन। तिनताका उनी भन्थे, अब म साहित्यमा बढी समय दिन चाहन्छु, तर सकेनन्। राजनीतिले नै जित्यो। आख्यानकार राजवले ती आयोजनाहरूको रोचक संस्मरण लेखेका छन्। पछि चक्र वास्तोलाले पनि पटनामा हाम्रो हतियार सप्लायर थियो, त्यसैले बिपी र म पटना गइरहन्थ्यौं। म सधैँ उहाँसँगै हुन्थेँ। खै तपाईँसँग त एकपटक पनि भेट भएन। मैले भने, बिपीले चाहनु भएन, भेट भएन। त्यहाँ भेट भएको भए अचेल जस्तो यहाँ भेट हुँदैनथ्यो कि। पटनामा समाजवादीहरूको एउटा अखाडा थियो, कफी हाउस। त्यहाँ हरेक आइतबार बिहान फणीश्वरनाथ, रेणु, देवेन्द्र सिंह, पत्रकार जितेन्द्र सिंह र स्थानीय तथा बाहिरबाट आएका लेखक, पत्रकार, राजनीतिज्ञहरूको मण्डली जम्थ्यो। नेपालको साहित्य र राजनीतिको पनि चर्चा हुन्थ्यो। बेला बेलाका मेरा आत्मीय मित्र जगदीश सिन्हा र म पनि पुग्थ्यौं। त्यही अखाडा मार्फत हिन्दीका वरिष्ठ लेखकहरू फणीश्वरनाथ, रेणु र सर्वेश्वर दयाल सक्सेनासँग मेरो परिचय भयो। उनीहरूले मलाई प्रतिनिधि नेपाली कविताहरूको हिन्दी अनुवाद गर्ने प्रस्ताव राखे। मैले प्रतिनिधि कविताहरू सङ्कलन र प्रारम्भिक अनुवाद गरेर सक्सेनालाई दिएमा उनले भाषा परिमार्जन गरेर छपाउने जिम्मा लिए। मैले र किशोर नेपालले कविता छान्ने र सङ्कलन गर्ने काम गर्यौं। हिन्दी अनुवाद मैले र जगदीश सिन्हाले गर्यौं। सक्सेनाले परिमार्जन गरे। सक्सेनालाई सङ्कलित कविताहरूको अनुवाद बुझाएर फलोअप गर्ने काम किशोर नेपाललाई जिम्मा दिएर म उच्च अध्ययनका लागि बेलायततिर लागे। त्यो पुस्तक सन् 1982 मा दिल्लीको राजकमल प्रकाशनले नेपाली कविताएँ नामले छापेछ। सक्सेना बितिसकेका थिए। मैले निकै वर्षपछि दिल्लीमा राजकमल प्रकाशन कार्यालय गएर मात्र त्यस पुस्तकका प्रतिहरू देख्न पाएँ। पारिश्रमिक कुन सम्पादकले पायो थाहा भएन। लेखकहरूले पनि केही पाएको थाहा पाइन। प्रमुख सम्पादक सक्सेना र दोस्रो सम्पादक किशोर रहेछन्। तेस्रो सम्पादक म भएछु। जगदीश सिन्हाको नामै छैन। लोकोक्ति सम्झे, काम गर्ने हनुमान, जस पाउने ढेडो। पटनामा बिहारीहरूले मेरो जातमा चाख दिएर हैरान पार्ने हुँदा म तिनीहरूसँग तर्किन्थे। नेवार हुँ भन्थे। के हो नेवार भनेको भन्थे। नेवार हिन्दू जाति व्यवस्था भन्दा बाहिरको समूह हो, भारतमा हुँदैनन् भन्थे। जातको चासो नगर्ने मुसलमानहरू मेरा मित्र भए। निहालुद्दिन अहमद सबभन्दा घनिष्ठ थिए। उनी रक्सी, चुरोट, बियर खाँदैन थिए, तर उनका बाबुको मुख्य पेय रक्सी थियो। निहाल भन्थे, मेरो बालाई हरेक रात ठूलो 1 बोतल विस्की चाहिन्छ। आधा आफू खान्छन् र आधा चाडुकारहरूलाई दिन्छन्। दिनको 30 कप कालो चिया र 40 खिल्ली चुरोट खान्छन्। निहालका बा बिहारको मन्त्री भइसकेका नेता थिए र दिनरात कार्यकर्ताहरूले घेरिएका हुन्थे। निहाललाई बाबुको राजनीति मन पर्दैनथ्यो। बाबुका कार्यकर्ताहरूलाई उनी चाटुकार भन्थे। उनका बाबु उनीभन्दा हट्टाकट्टा र निरोगी देखिन्थे। 2056 सालमा बिहारमा वर्ल्ड नेबर्सको कार्यक्रम विस्तार गर्ने सन्दर्भमा म पटना पुग्दा निहाललाई भेटिन। अरू साथीहरूबाट बुझे निहालका बाबुको खानपिन उस्तै छ र उनी जस्ताको तस्तै हट्टाकट्टा छन्। कुनै ठूलो रोगले छोएको छैन। तर निहाललाई 2035 सालदेखि नै पक्षघातले आधै अङ्ग नचल्ने बनाएको छ। सारा उपचार गरेर पनि केही सिप लागेन। निहाल खगडियाको मौजामै बस्छन्। पटना कहिलेकाहीँ मात्र आउँछन्। फोन गरेर सोधे, निहाल बाबुको दिनचर्या कस्तो छ? उस्तै। खानपिन नि? त्यो पनि उस्तै छ। अनि स्वास्थ्य नि? त्यो पनि जस्ताको तस्तै छ। अनि तिमीलाई के भयो? लकवा, पक्षघात, आधा अङ्ग चल्दैन। किन त? कसरी यस्तो केही नखानेलाई? बाको जस्तो खाने पिउने भए यस्तो रोग लाग्ने थिएन होला। मुख बार्ने हुनाले मलाई रोग लागेको हो। बालाई स्वास्थ्यको फिक्री छैन। मलाई आफ्नो र उनको दुवैको फिक्री थियो। त्यसैले म यस्तो रोगी भएँ। परिवार नियोजन सङ्घ। पटनाबाट फर्केपछि मैले अनुबन्ध बमोजिम शिक्षा मन्त्रालयलाई सूचित गरेँ। त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र विभाग खोल्ने योजना अनुसार मलाई र म जस्ता अरूहरूलाई पनि छात्रवृत्ति दिएर पढ्न पठाएको थियो। त्यो योजना समयमा लागू गर्न नसक्ने भएपछि सरकारले हामीलाई मनखुसी गर्न छुट दियो। मेरो जीविकाको दुविधा जहाँको तहीँ रह्यो। त्यही बेला परिवार नियोजन सङ्घका महासचिव बासु शशीले मलाई कार्यक्रम अधिकृत हुने निम्ता दिए। त्यो मेरो पहिलो सम्मानजनक निम्ता र दोस्रो जागिर थियो। पटना जानु अघि र पटनाबाट फर्केपछि पनि मैले बासु दाईसँग लेखन सम्बन्धी निकै काम गरेको थिएँ। ती काममा उनले मेरो क्षमताको राम्रो जाँच गरेका थिए र मैले उनको। अनि उनले मलाई जागिर खान निम्ता दिए। अनि मैले उनको निम्ता स्वीकार गरेको थिएँ। आफू लेखक भएकै कारण उनले लेखकहरूलाई राम्रो पारिश्रमिक दिने
विकास र स्वास्थ्य सम्बन्धी नियोजन मासिक पत्रिका निकाल्न थालेका थिए। एउटा लेखको 70 रुपैयाँ पारिश्रमिक दिन्थे, जुन त्यसबेला उच्चतम थियो। उनी कलमजीवीलाई सकेको मद्दत गर्थे। वासुदाई मलाई जनसङ्ख्या र विकास सम्बन्धी अङ्ग्रेजीका सामग्री दिएर नियोजनमा छाप्न नेपालीकरण गराउँथे। उनले एकपटकमा मलाई 1 दर्जनसम्म लेख लेख्न लगाए र नियम मिचेर पनि पारिश्रमिक दिए। सङ्घको कार्यकारी प्रमुखको काम गर्दा पनि उनी प्रशासक होइन, सहृदय कवि थिए। ती लेखहरू लेख्ने काम मेरो जीविकाको मेलो मात्र नभएर विकास सम्बन्धी सिद्धान्तहरू सिक्ने र अङ्ग्रेजी भाषा साधना गर्ने अवसर पनि थिए। वासु शशी नयाँ लेखकका रचना चाख दिएर पढ्थे, टिप्पणी गर्थे, प्रोत्साहित गर्थे। मलाई उनले युरोपेली साहित्यका अनेकौं आधुनिकतम पुस्तकहरू पढ्न दिएर गुण लगाएका छन्। सधैँ भन्थे, हेर जगदीश, यो मलाई अति मन परेको पुस्तक हो। यो फर्काएनौ भने तिम्रो र मेरो बोलचाल बन्द। पहिलेको फर्कायो कि फर्काएनौ, त्यो नफर्काई अर्को पाउँदैनौ। उनी परिवार नियोजन सङ्घको मूल दाताको केन्द्रीय कार्यालय लन्डन गइरहन्थे र नयाँ नयाँ पुस्तकहरू लिएर आउँथे। उनको निजी प्रकाशन सञ्चय डाइजेस्टमा पनि मैले निकै लेखेँ। मैले उनीसँग धेरै आत्मीय क्षणहरू बिताएको छु, जुन मेरा धरोहर हुन्। मैले र उनले पनि सङ्घ छाडेपछि हाम्रो आत्मीयता झन बढ्यो। वासुदाई नारीप्रति अति सहृदय थिए। एक दिन मैले सङ्घमा काम गर्ने एउटी सहायक बारे उनीसँग टिप्पणी गरेछु। के हिस्सी नपरे कि मेरो टिप्पणी उनको अनुहार होइन, व्यवहार र कार्यक्षमताको थियो। ती सहायकले मैले सिकाएको नगरेर मेरो 3 घण्टा बर्बाद गरिदिएकी थिइन्। भन्न खोजेको थिएँ के ढङ्ग नभएकी, तर जिब्रोले ढङ्गको सट्टा हिस्सी भन्न पुगेछ। फ्रोइडियन स्लिप भन्ने कुनै कुरा छ भने त्यो भएको हुन सक्छ। हुन त नेवार साथीहरूले हिस्सी शब्दलाई ढङ्गको समानार्थीका रूपमा प्रयोग गरेको प्रशस्तै सुनेको छु। तिनको हिस्सी पनि ठिकैको थियो। फ्रेडलाई युजी कृष्णमूर्तिले शताब्दीको सबभन्दा ठूलो ठग भनेका छन्। फ्रेडबारे लगभग यस्तै मान्यता राख्ने धेरै छन्। त्यसको विपरीत उनलाई शताब्दीको सबभन्दा ठूलो मान्छे भन्ने पनि धेरै छन्। युजीलाई उनका प्रशंसक मुम्बईका प्रसिद्ध सिनेशिल्पी महेश भट्टले सोधे, तपाईलाई कस्तो खालको गुरु भन्ने? युजीले जवाफ दिए, म गुरु कदापि होइन, बरु मलाई ठग भने हुन्छ। के कृष्ण र बुद्ध जस्ता गुरुहरू पनि ठग हुन् भन्ने भट्टको दोस्रो प्रश्नलाई उनको छोटो जवाफ थियो, सबै। गुरुहरूबारे युजीले गरेको मुख्य आलोचना त्यही हो। आफूलाई गुरु मान्नेलाई उनी भन्छन्, म ठग हुँ, मेरो पछि नलाग। तापनि महेश भट्ट जस्ता धेरै मान्छे उनका पछि लाग्छन्। गुरुहरू भन्छन्, अरू सब बिटुला हुन्, म मात्र चोखो हुँ, त्यसैले मेरै मात्र पछि लाग। जसले मुक्त गर्छ त्यो गुरु हो, जसले बाँच्छ पछि लाग्न बाध्य पार्छ त्यो गुरु होइन। मैले हजारौं पुस्तक सरसर्ती हेरेको छु, नपढे पनि, तर कुनैमा पनि युजी कृष्णमूर्ति सम्बन्धी बढी चल्तीका जे कृष्णमूर्तिको होइन, केही पुस्तकमा भएको जस्तो सर्वाधिकारको सूचना पढेको छैन। युजी कृष्णमूर्ति सम्बन्धी केही पुस्तकमा यस्तो सूचना हुन्छ, मेरो उपदेश, तिमी यही शब्द प्रयोग गर्न चाहन्छौ भने यो कुनै सर्वाधिकार छैन। मेरो वा अरू कसैको स्वीकृति बिना नै कसैले पनि यसलाई पुनरुत्पादन गर्न, वितरण गर्न, व्याख्या गर्न, अपव्याख्या गर्न, बिगार्न, नबुझिने पार्न, जे मन लाग्यो गर्न लेखकीय स्वामित्व समेत दावा गर्न सक्नेछ। ऋषिकेशको एउटा पुस्तक पसलमा सर्वाधिकार सम्बन्धी त्यो सूचना पढेपछि मैले उनी सम्बन्धी पुस्तकहरू किनेर पढेँ। उनी श्रेष्ठ मूर्ति भञ्जक हुन्। ती महिलाप्रतिको मेरो टिप्पणी सुनेर वासुदाईले लामै भाषण गरे। भने, सुन जगदीश, म एउटा गाँठी कुरा भन्छु, कुनै पनि नारी हिस्सी नपरेकी हुन्न, कुनै पनि नारी नराम्री हुन्न। नारी सृष्टिको सर्वोत्कृष्ट रचना हो। मलाई थाहा छ तिमीले तिनको सौन्दर्यबारे टिप्पणी गरेका होइनौ, उनको क्षमता तिम्रो चिन्ता हो, तर यो कुरा बुझ, कुनै पनि नारी अक्षम पनि हुन्न। नारीलाई अक्षम बनाउने तिमी हामी जस्तै नरहरू हौ, तर बुझिराख, यो दृष्टिको कुरा हो। नारीप्रति तिमी अझै संवेदनशील बन अनि तिमीले उसको अनुहारमा हिस्सी र काममा ढङ्ग देख्नेछौ। नारी समाजमा शोषित छ, घरमा शोषित छ, बल्ल तल्ल अफिसमा आइपुगेकी नारीलाई म र तिमी जस्ता संवेदनशील मान्छेले पनि शोषण गर्यौं भने के गर्छ त्यसले? नारी माया हो, नारीलाई माया गरे माया पाउँछौ। नारीलाई सिकाऊ, उसले तिम्रो आदर गर्छ। नारीलाई हेला नगर। यो तिम्रो दाजु लेखकले उसले जीवनबाट सिकेको एउटा महत्त्वपूर्ण पाठ तिमी भाइ लेखकलाई बताएको हो। यो कुरा हल्का रूपमा नलेऊ। सङ्घको काममा हाँक, रमाइलो, नरमाइलो र विरक्ति सबै थिए। सबभन्दा रमाइलो पक्ष थियो साहित्यिक वातावरण। मैले सङ्घमा कर्मचारीको रूपमा प्रवेश गरेँ। 6 वर्ष काम गरेर सङ्क्रमण कालमा काम चलाउ प्रमुख पनि भएँ अनि सङ्घको कर्मचारी, त्यसको मूलदाता, आइपिपिएफको प्रतिनिधि र सङ्घको सञ्चालकको भूमिकाहरूमा समेत गर्दा
त्यस संस्थामा म 15 वर्ष संलग्न भएँ। त्यस अवधिमा विभिन्न समयमा बासु शशी, यादव खरेल, निर शाह, ईश्वर बल्लभ, विश्वम्भर प्याकुराल, विजय थापा, हेम हमाल, पद्मावती सिंह, शारदा शर्माहरू जस्ता लेखक कलाकार मेरा मित्र र सहकर्मी भए। उनीहरू सङ्घमा विभिन्न स्वयंसेवी अथवा वैतनिक भूमिकामा थिए। यी सबै मित्रहरूबाट मेरो काम र जीविकामा सधैँ सहयोग पाएँ। तीमध्ये कति मेरा तालुकवाला थिए, कति मातहतवाला र कति समकक्षी। सधैँ सबै मेरा आत्मीय रहे। मैले सङ्घबाट धेरै सिकेँ। सङ्घले राम्ररी के सिकाए भने कुनै पनि किसिमको संस्थाको सफल व्यवस्थापनका गाँठी कुरा मान्छे हुन्, अरू कुरा तपसिलका हुन्। नेतृत्व मान्छेको गरिन्छ, व्यवस्थापन वस्तुको। सफल नेतृत्व भनेको अगुवाले पछुवालाई विश्वास पार्न सक्ने क्षमता हो। पछुवाले आफ्नो अगुवालाई विश्वास गरेन, नेता मानेन भने त्यो नेता असफल हुन्छ। यो कुरा मैले यसरी सिकेँ। सङ्घका प्रमुखले एकपटक बदर भइसकेपछि पनि उही कारण जनाएर फेरि राजीनामा दिए। स्टाफले कोअपरेट गरेनन्, कसैबाट सहयोग पाइन। दोस्रो पटक दिएको राजीनामा सदर हुनसाथ उनी हिँडे। उनको ठाउँमा मलाई ल्याइयो। मलाई त्यस भूमिकामा ल्याउने मूल योजनाकार सङ्घका मेरा दौतरी विजय थापा थिए। निरशाहको भूमिकाले त्यो योजना सफल भएको थियो। जोडको जाडो थियो। म कार्यकारी प्रमुखको कुर्सीमा बस्न नपाउँदै अचानक हप्तौंदेखि बिग्रिएको बिजुली काम गर्न लाग्यो। कार्यालयभरिका सबैका थन्किएका हिटर र बन्द भएका बिजुलीका टाइपराइटरहरू चल्न थाले। मैले कक्षा कोठामा डुलेर सबैको सहयोग मागे। सबैको मुख हँसिलो थियो, चाहिने भन्दा बढी नै। उनीहरूको अनुहारमा त्यो चमक म कार्यकारी प्रमुख भएर आएकाले भन्दा पुरानो कार्यकारी प्रमुखको बहिर्गमन ल्याएको थियो। हेड ड्राइभर नुचे महर्जनलाई बोलाएर सोधे, बिजुली के भएर बिग्रेको थियो र कसरी बन्यो? उनले भने, सबै स्टाफ मिलेर मलाई बिजुली बिगार्दै भन्यो अनि मैले बिगार्दिएको थिएँ। बिजुली त ठिकै थियो। अहिले सर प्रमुख भएपछि सबले बनाइदिए भन्यो अनि बनाइदिए। मलाई आश्चर्य लागेन। त्यो तलका कर्मचारीको खेल रहेछ। उनीहरूले मलाई र अरू माथला कर्मचारीहरूलाई थाहा दिएका थिएनन्। कर्मचारीहरू चिडिए भने कति छुच्चा हुन सक्दा रहेछन्। पुरानो कार्यकारी प्रमुखलाई दुःख दिन त्यसो गरेको रहेछन्। कामको सधैँ चापाचाप हुन्थ्यो। हिटर नबलेपछि जाडो हुने, त्यसमाथि बिजुलीका टाइपराइटर नचलेपछि सारा काम ठप्प हुन्थ्यो। सङ्घले मलाई नेपालका सामाजिक संस्था हुने निर्वाचन, गुटबन्दी र राजनीतिक स्वार्थ र दाउपेचका राम्रा र नराम्रा नमुना पनि देखायो। तीबाट जोगिन पनि तिनको नाली बेली जानेको उपयोगी भयो। सङ्घबाट मैले संयुक्त राष्ट्रसङ्घको संलग्नतामा बेलायतको वेल्स विश्वविद्यालय कार्डिफमा सञ्चालित जनसङ्ख्या र विकास सम्बन्धी उच्च अध्ययन गर्ने अवसर पाएँ। विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय तालिम र सम्मेलनमा सहभागी भएँ र उच्च स्तरीय व्यवस्थापकहरूलाई तालिम दिने टोली सदस्य समेत हुने अवसर पाएँ। यी सबै कुराले मेरो ज्ञान, सिप, व्यावसायिक क्षमता र आत्मविश्वासका नयाँ आयाम खोले। बासुदाई र म दुवैले परिवार नियोजन छाडेको धेरै वर्ष भएको थियो। उनी जुलुम भाउजूसँग लन्डन र युरोपका केही स्थानहरूको भ्रमणमा जाने भएछन्। मैले लन्डनको संस्थामा लामै अवधिसम्म काम गरेको र त्यहाँ बसोबास समेत गरेकोले होला सोधे, लन्डनमा तिम्रा कोही साथी छन् कि? मैले रिचर्ड बर्गहार्टको ठेगाना दिएँ र बासुदाईको चिनारी पत्र पनि लेखिदिएँ। फर्केर आएपछि एक साँझ आउ न यतै खान भनेर फोन गरे। गएँ। आश्चर्य, सधैँ ढकिचाको रातो ठर्रा खुवाउने बासुदाई स्कचको बोतल पो खोल्छन्। सोधे, के को उपलक्ष्य हो दाई? युरोप यात्राको, तिमीसँगै खान भनेर यो साँची राखेको। कस्ता कस्ताले माग्दा पाएनन्, कतिले त दराज समेत खोलेर हेरे। लुकाएको थिएँ र जोगियो। मेरै भाग्यमा लेखेको रहेछ यो। लौ त चियर्स। जगदीश, त्यो तिम्रो लन्डनको साथी प्रोफेसरले त साह्रै मानमनितो गर्यो। तिमीले मेरो बारेमा के लेखिदिएका थियौ? मैले जानेको सही कुरा लेखेको थिएँ। मैले तपाईँ नेपालको ठुलो कवि र मलाई माया गर्ने दाजु भनेर लेखेको थिएँ। तिमीलाई साह्रै मान्दो रहेछ नि। के जादु गरेका छौ तिमीले त्यसमाथि? जनकपुरको धुलो हिलोमा मैले उसँग धेरै समय बिताएँ। त्यसबेला ऊ रिसर्च गर्दै थियो। मैले नेपाली समाज र संस्कृति बारेमा उसका धेरै जिज्ञासाहरूको जवाफ दिने चेष्टा गरेको छु। ऊ मेरो राम्रो मित्र हो। निकै दिनपछि अचानक सुने बासुदाई अरू सबै हिसाबले सामान्य छन्, तर बोल्न चाहिँ नसक्ने भएका छन्। उनको घर पुगे। उनी ओछ्यानमा पल्टेका थिए। मलाई देख्ने बित्तिकै उठेर बसे। मलाई सान गरेर बोलाएर नजिकै बसाए। मैले उनको पिठो सुमसुमाउँदै भने, सब ठिक हुन्छ दाई, सब ठिक हुन्छ, हामी छौँ, सकेको गर्छौँ। उनले तुरुक्क आँसु झारे। मैले पनि आँसु रोक्न सकिनँ। त्यो भेट र उनीसँग मेरो त्यो आँसु संवाद अन्तिम थियो। उनको फोक्सोमा क्यान्सर भएको रहेछ। एक चक्र किमो उपचार गरेपछि उनले धान्न सकेनन्। सदाका लागि ढले। बासु शशीलाई म उत्कृष्ट मान्छे र उत्कृष्ट कविका रूपमा आदर गर्छु।
जाँचबुझ केन्द्र। बेलायतमा पढ्दा एसिया, अफ्रिका र बेलायतका समेत मेरा 17 जना सहपाठी थिए। म ब्रिटिस काउन्सिलको छात्रवृत्तिमा गएको थिएँ। हामीहरू 25 देखि 45 सम्म वर्षका सरकारी र गैर सरकारी मध्ये ओहदावाला थियौं। विकासशील देशका कर्मठ विकासी कार्यकर्ताको रूपमा हामीलाई त्यहाँका गुरुहरू मान र माया गर्थे। हाम्रो विशेष दर्जा थियो। मुख्य मूल्याङ्कनकर्ता मूल गुरु क्यास्पर ब्रुकले ब्रिटिस काउन्सिललाई मेरो मूल्याङ्कन पत्रमा लेखेर दिएछन्, जगदीश घिमिरे इज प्रोबेबली आवर बेस्ट स्टुडेन्ट दिस इयर। जगदीश घिमिरे सम्भवतः यस वर्षको हाम्रो सर्वश्रेष्ठ छात्र हो। त्यसको एक प्रति आफ्नो हात परेपछि म फुलेल भएँ। के न गरेछु भनी ठाने। नेपाल फर्केपछि मेरो के न मानमनी त हुन्छ पनि भनी ठाने। तर फर्केर आएपछि म उही काम, उही कोठा, उही टेबल कुर्सी, सदा गुनासो गाउने उनै सहायकहरू र उनै लकीरका फकीर कामटारा असहयोगी सहकर्मीहरूले घेरिएको थिएँ। सिंह भएर आए भनी ठानेको सङ्घको पहिलेको भन्दा निकै अनाकर्षक वातावरणमा मुसु भएर दिन गुजार्दै थिएँ। मूल गुरुको त्यस्तो मूल्याङ्कनको यहाँ कसैलाई कुनै मतलब भएन, तर त्यस एक हरफले पछि अन्तर्राष्ट्रिय जागिर पाउन ठूलो मद्दत गर्यो। यसै बेला मेरा साडु दाई सुरेन्द्र पुरुष ढकालले एक दिन खबर ल्याए, राजाका निजी सचिव नारायण प्रसाद श्रेष्ठले तपाईँसँग भेट्न चाहेका छन्। ढकालजी नारायण प्रसाद श्रेष्ठ कोपुण्डोलको डेरामा बस्दाका छिमेकी र विद्यार्थी पनि थिए। मनमा खुल्दुली भयो, किन भेट्न खोजेका होलान्। उनलाई भेट्न गए। मैले नमस्कार गर्ने नपाई उनैले भने, जगदीशजी होइन? हो। मलाई अचम्म लाग्यो। उनले मसँग आएका ढकालजीलाई देखिसकेका थिएनन्। सोधे, कसरी चिन्नुभयो सर? गुरुजी भएकाले उनलाई सबैले सर भन्छन् भन्ने बुझेको थिएँ। तपाईँको फोटोबाट। उनले भने, मैले तपाईँका दुईटै उपन्यास पढेको छु। सावित्रीको गातामा मेरो फोटो थियो। यो सुन्ने बित्तिकै मैले सोचेँ, ल मार्यो, अब यिनले के भन्ने हुन्। बडो विद्रोही लेखक भैटोपलेको थिस जगदीश घिमिरे, अब परिस राजाका शक्तिशाली कहलाएका सचिवको फेला। लिलाममा वामपन्थी विचारधारा छ। सावित्रीमा त सत्ता र सत्ताधारीलाई तथानाम निन्दा गरेको छ। बडो अराज्यवादी सिद्धान्त फलाकेको छस् नि। गाली चाहिँ त्यत्रा गर्ने, प्राणी चाहिँ यस्तो निरीह। परिस त यस घडी सत्ताको केन्द्रीय प्रतिनिधिको क्रोधाग्निको फेला। अनि साहस बटुलेर अठोट गरे। ओखलमा टाउको हालिसकेपछि मुसलको के डर, जे त पर्ला। मतान्तर र बहस त धेरैसँग गरिआएके हो, यिनीसँग पनि चार बात गर्नु पर्ला। जीवज्यान सर्वस्व त नगरी हाल्लान् नि पुस्तकै लेखे बापत। उनी भन्दै गए, तपाईँलाई बधाई छ। म जिल्ल परे। अरू त अरू, राजाका सचिवलाई मेरो लेखन मनपर्ने कुरा त परै जाओस्, ग्राह्य नै कसरी भयो। उनले थपे, आई एन्भी यु। तपाईँले यो उमेरमा जति लेख्नु भएको छ म त्यसको ईर्ष्या गर्छु। म पनि लेखक हुँ र पाठक पनि हुँ। म आश्चर्यचकित भएँ। के लेखेँ मैले त्यस बेलाका कहलिएका विद्वानलाई पनि ईर्ष्यायोग्य। त्यसपछि उनले के काम गर्नुहुन्छ, भविष्यको योजना के छ आदि सोधे। परिवार नियोजन सङ्घको नाथे कर्मचारीको भविष्यको के योजना हुनु। बेलायतबाट फर्किने बित्तिकै पटना विश्वविद्यालयमा पिएचडीमा दर्ता भएको कुरा बताए। त्यसबेला आफ्नो योजना त्योभन्दा परको थिएन। त्यति भूमिकापछि उनले भने, हेर्नुहोस्, हामी वीरेन्द्र सरकारले राजकाज सम्हाली बक्सेको 5 वर्षे कार्यकालको रिभ्यू गर्न चाहन्छौँ र चाहन्छौँ त्यो स्वतन्त्र पुस्तकका रूपमा छापियोस्। हाम्रो प्रायोजना जस्तो नहोस्। हामी चाहन्छौँ समीक्षकहरूले त्यसबारे तटस्थ विचार राखुन्, जसबाट हामीले सिक्न सकौँ। पुस्तक फर्स्ट क्लास हुनुपर्छ। मलाई थाहा छ तपाईँ त्यो गर्न सक्नुहुन्छ। मलाई तपाईँको कलममा विश्वास छ। तपाईँले त्यो अरू 2 जनासँग मिलेर लेख्नुपर्छ। के तपाईँ त्यस्तो प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ? म हक्क न बक्क भएँ। मलाई नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तो भयो। कहाँ म आफूलाई अराज्यवादी विद्रोही लेखक भन्ने, अरूले भने पनि नभने पनि कहाँ राजाको स्तुतिगान लेख्ने टोलीको सदस्य हुनु। ठूलो धर्म सङ्कटमा परे। तै जोगिन्छु कि भनेर भने, म त परिवार नियोजन सङ्घमा फुल टाइम जागिरमा छु सर। त्यसले समस्या हुँदैन। हामी तपाईँलाई जाँचबुझ केन्द्रमा काजमा बोलाउँछौँ। त्यो जाँचबुझ केन्द्रको एउटा प्रोजेक्ट हुनेछ। उनले भने, यो खड्को कसरी टारौँ भनेर सोच्दै मैले त्यस नसोचेको प्रोजेक्ट र प्रस्तावबारे थप बुझ्न चाहेँ। उनले भने, हामी त्यस पुस्तकमा सरकारबाट यस अवधिमा देश बनाउन गरिबक्सेका सुधारका प्रयत्न, यस अवधिमा आएका समस्याहरू र सरकारबाट गरिबक्सेको तिनको समाधान, यस अवधिका सबै सफलता र असफलताको क्रिटिकल रिभ्यू चाहन्छौँ। यु क्यान बी क्रिटिकल नट सिनिकल। तपाईँहरू सन्तुलित समालोचना गर्न सक्नुहुन्छ, अन्ध आलोचना वा निन्दा होइन। अन्ध स्तुति गर्नु नपर्ला कि जस्तो लागेर अन्तिम हरफले केही राहत दियो। सोधेँ, अरू टिम मेम्बर को हुन्छन् होला? मैले छानेको अर्को लेखक हो दुस्वा सायमी। तेस्रो लेखक तपाईँहरू 2 जना मिलेर छान्नुहोस्। राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी कोइराला नेपाल फर्किसकेका थिए। म पनि मेलमिलापतिर लागेँ।
अनि तेस्रो लेखकमा मैले गोरखापत्रका नारायण बहादुर सिंहको नाम दिएँ। हामीले काम थाल्यौं। परिच्छेद र घटनाहरूको खाका तयार पारेर काम बाँड्यौं। राजा महेन्द्रको देहावसानबाट सुरु भएका पुस्तकका मुख्य परिच्छेदहरू थिए राजा महेन्द्रको निधनपछिको संक्रमणकाल, राजा वीरेन्द्रका सुशासन र सुधारका प्रयत्नहरू र तिनको असफलता, कंग्रेसको सशस्त्र विद्रोह, खम्पा काण्ड, रौतहटमा हिन्दू मुसलमान दंगा, सिंहदरबार आगलागी, विमान अपहरण, राजकाजमा राजपरिवारको भूमिका, बीपीको देश फिर्ता र राष्ट्रिय मेलमिलाप नीति आदि अरू परिच्छेद पनि थिए, बिर्से। 1000 पेज टाइप गरेको हाम्रो पहिलो खेसरा 1 वर्ष जतिमा तयार भयो। दरबारमा पुस्तकको रिभ्यू भयो र त्यसलाई 1/3 बनाउने निर्देशन आयो। त्यो गर्ने जिम्मा एक्लै मलाई दिइयो। 6 महिना लगाएर मैले एक्लै पूरा पुस्तकको पुनर्लेखन गरेँ र 300 पेजमा झारेँ। हामी सबै लेखकले पढ्यौं र पास गर्यौं। जाँचबुझ केन्द्रमा सबै टोलीका काम गोप्य हुन्थे। आफ्नो कामगारे कसैसँग कुरा नगर्ने, नचुहाउने र कुनै पनि कागज र सूचना घर नलैजाने निर्देशन थियो। यो सबै त मानेको थिएँ, तर मैले त्यस पुस्तकको 1 प्रति घर पुर्याएँ। गोप्यता भङ्ग नगर्ने शर्तमा रोचक घिमिरे र नगेन्द्र दाईलाई पढ्न दिएँ। दुवैलाई मेरो उही प्रश्न थियो, यो पुस्तक स्तुति साहित्यमा दरिन्छ कि दरिँदैन? यसको राजनीतिक र साहित्यिक मूल्य हुन्छ कि हुँदैन? सहलेखकको हैसियतले मेरो साहित्यिक छवि धुमिलो हुन्छ कि हुँदैन? यो पुस्तक राम्रो छ कि छैन? दुवैको जवाफ आयो, पुस्तक राम्रो छ। यो स्तुति साहित्य होइन, यो यथार्थपरक र महत्त्वपूर्ण ऐतिहासिक अभिलेख हो। सहलेखकका रूपमा तिम्रो छवि बिग्रदैन, बन्छ। जाँचबुझ केन्द्रका हाकिम गोविन्द दास श्रेष्ठले भने, सचिवजी र बडा महारानीले पढेर पुस्तक छाप्ने स्वीकृति बक्सेको छ। आगामी 2 साताभित्र साझा प्रकाशनबाट अरू सामान्य पुस्तक जस्तै गरी निकालिँदैछ। तर त्यसको केही दिनपछि गोविन्द दासले मलाई बोलाएर भने, साझाका अध्यक्ष क्षेत्रप्रताप अधिकारीले जाहेर गरेछन्, अरू सबै ठिक छ, तर पुस्तकमा शाहवंशको देनबारे यथोचित उल्लेख छैन। त्यो नभइकन यो पुस्तक छाप्नु उचित हुँदैन। शाहवंशको देनको अंश थपेर ल्याउने हो भने साझाले कुनै पनि बेला 2 साताभित्र पुस्तक बजारमा ल्याउन सक्छ। अनि उनले भने, त्यो तपाईँले नै गर्न सक्नुहुन्छ। कति समय लाग्ला? उनलाई विश्वास थियो त्यो गर्न म तत्पर छु। म त्यो पुस्तक लेख्दा र परिमार्जन गर्दा थाकिसकेको थिएँ। निर्देशित भएर अर्काको चित्त नबुझुन्जेल परिमार्जन गरिरहने कामबाट वाक्क दिक्क भइसकेको थिएँ। मैले त्यस पुस्तकका लागि चाहिने भन्दा बढी समय र सिप लगाइसकेको थिएँ। म अरू नै केही गर्न चाहन्थेँ। मनमा यिनै भावना खेलिरहेकोले होला मेरो मुखबाट सो स्फूर्त निस्कियो, हामीलाई काम दिँदा सचिवजीले यु क्यान बी क्रिटिकल नट सिनिकल भन्नुभएको हो। मेरो यो पुस्तक लेख्ने आधार त्यो हो। सचिवजीले र महारानी सरकारले पास गरेको पुस्तकलाई साझाको अध्यक्षले फेल गर्नु नपर्ने। यस पुस्तकमा मैले जानेको र सकेको सिप लगाइसके। अब म यसमा केही थप्न सक्दिनँ। टोलीका अरू सदस्यले जे चाहन्छन् गरून्। क्षेत्रप्रताप नै उनले चाहेको कुरा थप्न चाहन्छन् भने थपुन्। कुनै पनि संशोधनमा मलाई केही पनि आपत्ति छैन, तर यसमा कुनै पनि संशोधन भएर छापिन्छ भने कृपया लेखकबाट मेरो नाम हटाइदिनुहोला। यसबारे सहलेखकहरूको विचार बुझ्न पनि आवश्यक ठानिन। उनीहरूको के प्रतिक्रिया थियो मैले बिर्सेँ। मैले शाहवंशको स्थिति लेख्न मानिन। मलाई लागेको थियो यो पुस्तक कुनै न कुनै रूपमा संशोधित भएर छापिन्छ। मेरो नाम नभएकै ठिक छ, तर त्यो परियोजना तुहियो। पुस्तक बजारमा आएन। आएको भए बौद्धिक जगतले कस्तो मूल्याङ्कन गर्थे होला। खास गरी पछिल्लो प्रबल राजतन्त्र विरोधी लहरमा एउटा सामयिक अभिलेखसम्म हुन्थ्यो होला। तर सबैले बुझ्ने थिए त्यो जगदीश घिमिरे, धुस्वा सायमी र नारायण बहादुर सिंहको बुताबाट मात्र भएको काम हुन सक्दैन। त्यसको पछाडि दरबार छ। किनभने त्यहाँ भएका त्यस बेला र पछिसम्म पनि प्रकाशमा नआएका कति सूचनाहरू हामी जस्ता मनुवाको पहुँच बाहिरका थिए। तिनको स्रोत दरबार मात्र हुन सक्थ्यो। दरबारको संलग्नता र सहयोग नभइकन त्यस्तो पुस्तक लेख्न सम्भव थिएन। त्यस परियोजनाले मेरो 2 वर्षको रचनात्मक लेखन भुत्यायो। जाँचबुझमा काम गर्दाका केही रोचक पक्षको चर्चा गरिन भने त्यो सम्झना अधुरो हुनेछ। जाँचबुझका हाकिम नारायण प्रसाद श्रेष्ठसँग हाम्रा माध्यम गोविन्द दास श्रेष्ठ नम्र थिए। नारायण प्रसाद श्रेष्ठको अरूका कुरा खासै नसुन्ने बानी रहेछ। एकपटक मसँग राम्रै दोहोरी पर्यो। हामी काजमा जाँचबुझमा काम गर्नेहरू सधैँ 2 बजे दरबारभित्रको चमेना घरमा खाजा खान जान्थ्यौं। त्यसले एउटा स्टेटस अर्थात् विशेष दर्जा दिने हुनाले पनि सबै जान्थे। सचिवहरू र अरू दरबारियासँग पनि चिन्जान हुन्थ्यो। त्यसबेला त्यो महत्त्वपूर्ण पिआर सम्पर्क सूत्र थियो। एक दिन चमेना घरमा खाजा खाइरहेका गोकुल पोखरेलले भने, जगदीशजी, मैले रूपरेखामा तपाईँको लेख पढेँ।
राम्रो लाग्यो। मैले भने, ए धन्यवाद दाई। करिब 500 पेजको रूपरेखाको 200औं अङ्क भर्खरै निस्केको थियो। व्यापक रूपमा वितरित थियो र साहित्यिक बौद्धिक वृत्तमा चर्चित थियो। त्यसैमा मेरो को बौद्धिक लेख छापिएको थियो र चर्चित थियो। अर्को टेबलमा खाँदै गरेका नारायण प्रसाद श्रेष्ठले सुनेर चाख लिएर सोधे, के लेख? उहाँले रूपरेखामा बौद्धिक सम्बन्धी लेख लेख्नु भएको छ। उहाँको तर्क मलाई मन पर्यो। उनले बताए, यतिकै सुन्नु थियो नारायण प्रसाद श्रेष्ठको मुखबाट इन्टेलेक्चुअल भनेको को हो, को होइन, किन हो, किन होइन आदिबारे धारा प्रवाह भाषण निस्कन थाल्यो। उनी आफूले चाहेको विषयमा धारा प्रवाह भाषण दिन थाले। त्यसमा उनले आफ्नो विचार मात्र राखेनन्, पढ्दै नपढी मेरो लेखको पुरा खण्डन पनि गरे। लेखै नपढी 10 मिनटसम्म धारा प्रवाह खण्डन सुनेपछि मलाई असह्य भयो र भने, सरले मेरो लेख पढ्नु भएको छ? पढेको छ वा छैन नभनेरै उनी आफ्नो एकालापमा लीन भए अनि मेरो स्वाभिमान जाग्यो। मैले दृढ शब्दमा आत्मविश्वासपूर्वक भने, सरले पहिले मेरो लेख पढ्नु पर्यो अनि मात्र त्यसबारे टिप्पणी गर्नु पर्यो। पढ्दै नपढी गरेको टिप्पणी त सरको आफ्नो विचार हो। मेरो लेखको टिप्पणी त भएन। मैले सरको विचार सुने, मेरो विचार लेखिसकेको छु। सरले त्यो पढेपछि म संवाद गर्न चाहन्छु। खाजा खाएर फर्कँदै गर्दा गोकुल दाईले भने, भाइ तपाईँ त सचिवजीसँग पनि ठाडठाडै कुरा गर्नुहुँदो रहेछ। मैले भने, दाई मैले तेर्सी कुरा गरे पनि हुने हो, तर सचिवजी वा कसैले पनि नपढिकनै कुनै लेखको टिप्पणी गर्छ भने त्यसमा हामा हा मिलाएर कति सुन्नु। हामी उहाँलाई मान गर्छौँ, त्यसलाई चाकरी भने पनि हुन्छ, तर त्यसको पनि हद हुन्छ। के यहाँ काम गरे भन्दैमा हाम्रो विचारको कुनै मूल्य हुँदैन? जाँचबुझ केन्द्रलाई स्प्रिङ बोर्ड भन्थे। जाँचबुझ केन्द्रमा टेकेर माथि रिझाएपछि त्यहाँबाट घस्रेर र हिँडेर होइन, उफ्रिएर निकै माथिको ओहदामा उक्लन पाइन्छ भन्ने धारणा व्यापक थियो। निकै हदसम्म त्यो साँचो पनि थियो। हामीभन्दा पहिले जाँचबुझ केन्द्रमा काम गरेका धेरै मान्छे उफ्रेर निकै माथिल्लो ओहदामा पुगेका धेरै उदाहरण थिए। जाँचबुझ केन्द्रमा काम गर्ने सबैको भित्री मनमा त्यो तिर्सना हुन्थ्यो र त्यही पापी लोभ, त्यही पापी तिर्सनाले धेरैलाई जाँचबुझ केन्द्रका राजापछिका प्रमुख नारायण प्रसाद श्रेष्ठका अगाडि हात मल्दै उभिएर आँखा निहुर्याएर जिब्रो दबाएर मात्रै बोल्न बाध्य गराउँथ्यो। मैले हात नमलेर, आँखा जुदाएर र जिब्रो नदबाएर बोल्ने साहस गरेको थिएँ, जुन कतिको दृष्टिमा अक्षम्य अपराध थियो। छुट्टेको 1 घण्टापछि उनले मलाई फोन गरेर भने, रूपरेखा यहीँ रहेछ, तपाईँको लेख पढेँ। बौद्धिक सम्बन्धी तपाईँको विचार र मैले भन्न खोजेको कुरा उही हो, बुझ्नुभयो कि नाइ? मैले अघि तपाईँलाई भन्न खोजेको पनि त्यही हो। राम्रो लेख लेख्नु भएको रहेछ। त्यसपछि अरू 10 मिनट जति लगाएर उनले कहाँ र कसरी हाम्रो कुरा मिल्यो भन्ने बताए। जाँचबुझमा काम गर्दाको मेरो अर्को अनुभव हो राजाले दिएको रात्रिभोज। सरकारबाट रात्रिभोज बक्सेको छ भनेर बेलैमा दरबारको पश्चिम ढोकामा बोलाइएको थियो। भोज दरबारमै होला जस्तो लागेको थियो, तर हामीलाई त्यहाँबाट मिनी बसमा हालेर लगे, जुन बालजुको डाँडामाथिको वनबीच नागार्जुन दरबारमा पुगेर अडियो। गर्मीको मौसम, दिउँसो हल्का पानी परेर शीतल भएको थियो। साँझ परेको थिएन, आकाश उग्रेको थियो। दरबारको बैठकका झ्यालबाट वन र वनका अन्तरकुन्तरबाट काठमाडौँको राम्रै भाग छ्याङ्गै देखिन्थ्यो। साँझपख कुहिरो आउँदै जाँदै गर्दा दृश्यहरूको लुकामारी हुन्थ्यो। बसबाट ओर्लाउँदै सल्लेनी वनको वातावरण र दृश्य निकै रमाइलो लाग्यो। काठमाडौँको जीवन त्यही बेला पनि धुलो धुवाँ युक्त र कोलाहलमय लाग्थ्यो। काठमाडौँको त्यो दूरदृश्य, दुर्गन्ध र दुश्रव्यबाट अचानक नागार्जुन डाँडामाथिको त्यो शान्त वनको अति रमणीय वातावरणमा त्यो दृश्य र त्यहाँ आउने जाने शीतल हावाले वात्त ल्याउने लैजाने कुइराका माझ पुग्दा म हराएँ। कुशल नर्तकीले नाचका फन्कासँगै घुम्टो, सबको र सारी कहिले यता उघारेर र कहिले उता छोपेर आँखा र मुखका भाव भङ्गीमा अनि शरीरका वक्रताहरू, ताल र लयका सङ्गीतहरूसँगै एकै फन्कमा देखाउँदै लुकाउँदै गरे जस्तै त्यो कुहिरोले दृश्यका पत्रहरू घरि उगार्थ्यो, घरि छोप्थ्यो। कुहिरो बोकेर ल्याउने हावाको झोक्काले सल्लेपिर बजाएको सुसेली ध्वनिको सङ्गीतमा त्यो मोहक दृश्य नाचिरहेको थियो। अनि थियो सल्लाको मिठो र तीखो सुगन्ध। म मन्त्रमुग्ध भएँ। त्यही मनोरम दृश्य हेरिरहेका राजा वीरेन्द्रलाई मैले पहिलो पटक नजिकैबाट देखेँ, भेटेँ र कुरा गरेँ। हाम्रो टोलीका 3 जनालाई 4-5 मिनटसम्म एक्लै कुरा गर्ने अवसर पनि दिइयो। मलाई राजासँग बात मार्न मन लाग्यो। हाम्रै कामको सन्दर्भ मिलाएर 1-2टा राजनीतिक प्रश्न गरेँ। मेरो पनि राजालाई म पनि केही हुँ भनेर देखाउने मौका थियो त्यो। राजाले मेरो प्रत्येक प्रश्नलाई नारायण प्रसादसँग सोध भन्ने छोटो जवाफ दिएर टुङ्गाइदिए। राजा म जाबोसँग गम्भीर वार्तालाप गर्ने मनस्थितिमा थिएनन्।
प्रकृतिमा रमाइरहेका थिए अथवा जवाफ दिन गाह्रो मानेर सचिवलाई देखाएर टारिदिएका थिए। भोजमा दरबारका मुख्य निजामती र जङ्गी कर्मचारीहरू र हामी जाँचबुझ केन्द्रका कामदारहरू बोलाइएका थियौँ। वातावरण सजिलो थियो। त्यहाँको एउटै कुरा सम्झन्छु, बैठकभित्रको निकै छिप्पिएको विशाल सल्लाहको रुख जसको मूल फेदैबाट फाटेको थियो। त्यो सल्लाहको फेद नै बैठकको शोभा थियो र मूल सिलिङ छेडेर माथि गएको थियो। त्यस्तो बनावट मैले पहिलो पटक देखेको थिएँ। मेरो त्यहाँको दोस्रो सम्झना हो, पाहुनाहरूले लाम लागेर थापेको गिलासमा राजाले सिवाज रिगल स्कच व्हिस्की हालिदिएको। उनले निकै थोरै हाल्नासाथ मैले नम्रतावश भने, सरकार पुग्यो। तर राजाले खाऊ न खाऊ भनेर थपिदिए। त्यसपछि लाम रानी सम्मुख प्लेट लिएर उभियो। रानीले माम हालिदिएन्। म भर्खर बेलायतबाट आएको थिएँ, जहाँ 1 वर्षसम्म मैले कृपया र धन्यवादको पुरा रियाज गर्नु परेको थियो। मेरो मुखबाट अनायास निस्कियो, थ्याङ्क यू सरकार। रानीले यत्र आँखा पल्टाएर मेरो मुख राम्ररी हेरिन्। उनको भावले भनिरहेको थियो, बेवकुफ कहीँको, श्री 5 बडामहारानी सरकारलाई त्यसो भन्छन्, त्यही हो सोमत। म चुपचाप लुसुक्क केही थाहा नपाएको जस्तो गरी अघि बढेँ र पछाडिकाले के गर्छ भनेर चोर आँखाले हेरेँ। रानीले माम हालिदिएपछि उसले नेपाली 9को अङ्क जस्तै कुप्रिएर सरकार सरकार मात्र भन्यो। अनि के गर्नुपर्दो रहेछ मैले पनि बुझेँ। जाँचबुझ केन्द्रमा काम गर्ने हामी जस्ता काजमा आएकाहरूका लागि एउटा छुट्टै साझा फोन थियो। अरू टोलीमा काम गर्नेहरूले त्यसबाट बराबर फोन गरेको देख्थे। कार्यालयको काम होला भनी ठान्थे। कार्यालयको कामका लागि त गर्थे नै। त्यो फोन निजी काम बनाउन रामबाण रहेछ पछि मात्र थाहा पाएँ। जाँचबुझ केन्द्रबाट म फलाना बोलेको भन्ने बित्तिकै अर्को फोन उठाउने मान्छे ठुलै अधिकृत वा सचिव नै हो भने पनि उसको स्वरले जनाउँथ्यो कि ऊ बडो अदब साथ बोलिरहेको छ। जाँचबुझ केन्द्रमा काम गर्ने त्यो मोहनी थियो जसमा त्यहाँ काम गर्ने सबै लट्ठ पर्थे। फोन पानी बिजुली केही बिग्रेको भए त्यसबाट सम्बन्धित निकायमा फोन गरेर त्यहाँको हाकिमलाई भनेपछि तुरुन्तै मर्मत पनि हुन्थ्यो। त्यो मात्रै होइन, लामो समय लाग्ने र धाउनु पर्ने, निकै वर्ष नवीकरण नभएको बन्दुकको नवीकरण र नयाँ पासपोर्ट बनाउने जस्ता त्यसबेलाका निकै कठिन काम पनि बेरोकटोक बन्थे। मन्त्रीहरू पनि खुद्रा भनसुन सुन्थे। जाँचबुझ केन्द्रमा काम गरे बापत पाइने त्यो भ्यालु एडेड अतिरिक्त फाइदाको लाभ सबैले उठाउँदा रहेछन्। मैले पनि उठाएँ। त्यो ठाडो बदमासी पनि थिएन, आवश्यकता थियो। घरमा त्यस्ता कामका लागि धाउने अर्को मान्छे नभएको अवस्थामा कार्यालय समयमा आफू जहाँ छ त्यहीँबाट फोन गरेर ताकिता गर्ने हो। कहाँबाट फोन गरेको भनेर सोध्नेलाई जाँचबुझ केन्द्रबाट भन्नु झुट पनि होइन। जाँचबुझ केन्द्रबाट बोलेको नबनिकन गरिने फोनलाई कसैले टेरपुछर लाउने पनि होइन। दुस्वा साइमीसँग मेरो चिन्जान त्यही प्रोजेक्टमा काम गर्दा भएको हो। घनिष्ठता पनि भयो। म उनलाई अत्यन्त भावुक र सहृदय अग्रजका रूपमा आदर गर्छु। सावित्री पढेपछि उनी त्यसका ठूला प्रशंसक भए। उनी बराबर भन्थे, हेर जगदीश, तिमीले अरू जे लेखे पनि सावित्री जस्तो अर्को पुस्तक लेख्न सक्दैनौ। 1 वर्षसम्म एउटै कोठामा बसेर उनै कुरा र उही काम गरिसकेपछि मेरो र धुसाको रसायन यति मिलेछ कि जब त्यसपछि हुन लागेको एकाडेमीको पुनर्गठनमा उनको नाम आयो। उनले नारायण प्रसाद श्रेष्ठलाई भनेछन्, जगदीशलाई पनि एकाडेमीमा लैजानुपर्छ। यो कुरा मैले उनकै मुखबाट सुने। त्यसरी मेरो नाम त्यहाँ हल्लिएछ। मेरै हम उम्र एक लेखिकाले भनिन्, जगदीशजी, तपाईँ राम्रो लेखक हुनुहुन्छ, तर तपाईँको प्राज्ञ हुने उमेर भएको छैन। यो उमेरमा प्राज्ञ हुने ठिक होइन। उनले यसरी भनिन्, मानव म आफूलाई आफैले प्राज्ञ नियुक्त गर्दै थिएँ। अप्रत्याशित भेटमा उनको चासो बाहिरको र बेप्रसङ्गको कुरा सुनेर मेरा कञ्चट ताते। गुरुमा जो थिइन्, उपदेश दिनु उनको धर्म थियो, तर उनी जस्ताको उपदेश लिनु मेरो धर्म थियो कि थिएन त्यो उनले सोचिनन्। मान्छे आफू जान्नेछु भन्ने भ्रममा परेपछि अर्काको विचार गर्दैन। मेरो मुख सलबल आयो। मलाई ती बेमतलब बोल्ने चोथालेलाई मर्म पुग्ने जवाफ दिन मन लाग्यो, तर मन मारेर हे गरेर टारे। मैले जीवनमा यस्ता कुरा गर्नेलाई पेटका किरा मर्ने गरी जवाफ नदिएका थोरै मात्र अवसर हुन्थे। त्यो एउटा अपवाद हो। ठिकै गरेछु। उनीसँग बोलचाल बन्द भएन। त्यसबेला धुस्वा प्राज्ञ भएनन्। सम्भवतः जाँचबुझको हाम्रो काम तुइएकाले पनि होला। म त त्यसको खलनायकै भएँ। म प्राज्ञ हुने त कुरै भएन। 1000 पेजबाट 2/3 घटाउनका लागि दोस्रो पटक जाँचबुझमा काम गर्दा म एक्लै थिएँ। त्यही बेला महेशचन्द्र रेग्मी पनि त्यहाँ एक्लै काम गरिरहेका थिए। सम्भवतः उनी पनि म जस्तै आफ्नो टोलीको कामलाई एक्लै अन्तिम रूप दिँदै थिए। खाजा खान हामी 2 जना सँगै जान्थ्यौँ, तर जाँचबुझको निर्देशन अनुरूप हामीले आफ्ना कामबारे कहिले कुरा गरेनौँ।
उनी बराबर जाँचबुझमा बाध्यतावश काम गर्नु परेको गुनासो गर्थे। दरबारका सचिवबाट उनलाई काम गर्न बोलावट हुँदा नाइ भन्न नसक्नु उनको बाध्यता थियो भन्थे। बाध्यता मेरो पनि थियो, तर मैले त्यसको गुनासो गरिन। मैले सकेको भए त्यो प्रस्ताव इन्कार गर्न सक्नु पर्थ्यो। ममा त्यसो नगरेर बागी हुने तागत भएन। जाँचबुझमा काम गर्न नचाहने सबैको त्यो बाध्यतै हुन्थ्यो भने त्यहाँ काम गर्न चाहनेका लागि त्यस्तो निम्ता सुख स्वर्ग। बेला बेला उनलाई त्यो बाध्यता निकै गाह्रो भएको कुरा गर्थे। एक दिन हामी दरबारभित्रबाट खाजा खाएर फर्किँदा उनको गुनासोको जवाफलाई सान्त्वना दिनकै लागि भए पनि भने यहाँ काम गरेर राम्रै अनुभव गर्न पाउनु भयो नि त। उनले हामी हिँडिरहेको पेटी मुनिको सडकमा गुडिरहेको गाडीलाई देखाउँदै र केही झर्किँदै जस्तो गरी भने अनुभव त ऊ त्यो गाडी मुनि सुते पनि हुन्छ। पछिसम्म पनि उनीसँग कहिलेकाहीँ फोन वार्ता हुन्थ्यो। मैले एक दिन फोन गर्दा उनले भने सक्नुहुन्छ भने तुरुन्त आउनुहोस्, किन होला भनेर उत्सुक हुँदै गए। फ्र्याक्चर भएर थला परेका रहेछन्, एकाकीपन घटाउन बोलाएका रहेछन्। केही बेर मित्र मिलन भयो। त्यसको केही समयपछि उनी बितेको खबर पढे। सीआरएस प्रोजेक्ट। मेरो तेस्रो जागिर त्यस बेलाको सीआरएस प्रोजेक्ट पछि सीआरएस कम्पनीमा भयो। त्यसका अमेरिकी सल्लाहकार जिम मेसिकले 2037 सालमा मलाई निम्ताएर त्यो जागिर दिएका थिए। त्यसपछि मैले उनको अंश समय सल्लाहकारका रूपमा काम गरिसकेको थिएँ। म त्यसको पहिलो महाप्रबन्धक भएको थिएँ। नेपालभित्रको मेरो सबभन्दा ठूलो जागिर त्यही थियो। यसै बेला मैले सबभन्दा बढी देश दर्शन गर्ने अवसर पाएँ। आफ्नो 2 वर्षीय कार्यकालमा नेपालभरि गाडी पुग्ने सबै ठाउँमा गुडेर पुगेँ। साहित्यकार मित्रहरूलाई उनकै थलोमा भेटेँ। त्यस बेलाको एउटा रोचक अनुभव छ। एकमात्र प्रसारण संस्था रेडियो नेपालले परिवार नियोजनको साधन कन्डमको नेपाली नाम ढालको विज्ञापन गर्न मानेन। रेडियो नेपालका निर्देशक कहाँ पुगे, सञ्चार सचिवलाई देखाइदिए, सचिव कहाँ पुगे, मन्त्रीलाई देखाइदिए, मन्त्री कहाँ पुगे, दरबार देखाइदिए। परिवार नियोजन धेरै वर्षदेखि राष्ट्रिय कार्यक्रम थियो। सीआरएस प्रोजेक्ट नेपाल सरकारको अनुरोधमा अमेरिकी सरकारको अनुदानले चलेको थियो। नेपाली नामाकरण भएका परिवार नियोजनका साधनहरू व्यापक विज्ञापन गरेर र घाटा खाएर देशव्यापी बिक्री वितरण गर्नु यस प्रोजेक्टको मुख्य उद्देश्य थियो। तर सरकारको एउटा अङ्ग नै अर्को अङ्गको कार्यक्रमलाई सहयोग गर्दैनथ्यो। दायित्व बोक्न कोही चाहँदैनथे। दायित्वको पदमा बसेकाहरू निर्णय गर्न होइन, निर्णय टार्न प्रवीण थिए। त्यो अहिले पनि बदलिएको छैन। सरकारी नोकरतन्त्रको विशेषता निर्णय गर्नु होइन, निर्णय टार्नु हुन्छ। नेपाल यसमा निकै अगाडि छ। अनि पुगे दरबार। सम्बन्धित सचिव चिरण थापालाई मर्का बताए। उनले हाँस्दै भने, रेडियो नेपालले ढालकै विज्ञापन गर्न मानेन। ए त्यसो पो यो कुरा त सरकारलाई जाहेर गर्नुपर्छ। 1 हप्तापछि भेट्नुहोस् न। 1 हप्तापछि फेरि भेटे। सोधे के हुकुम भयो? सरकार हाँसी बक्स्यो। रेडियो नेपालको निर्देशकलाई भनिदिन्छु, उनीसँग सम्पर्क गर्नुहोस्। यसरी राजा बक्साएर मात्र रेडियो नेपालले ढालको विज्ञापन फुक्यो। जब ढालको विज्ञापन फुकाउन पनि राजा कहाँ पुग्नुपर्ने व्यवस्था 2046 सालसम्म टिक्नु पनि उदेकै हो। त्यस बेलाको त्यो रियालिटी, त्यो यथार्थ आज एब्जर्डिटी अर्थात् विसङ्गति देखिन्छ। जीवन र जगतको यथार्थ यही हो। हिजोका धेरै यथार्थ आजका विसङ्गति हुन्छन्। तर आजका मान्छेले आजको यथार्थलाई यथार्थ मात्रै होइन, सदा सङ्गत र शाश्वत यथार्थ भनी ठान्छन्। आजका रियालिटी भोलिका एब्जर्डिटी हुन्छन्। समय गतिशील छ। गतिशील संसारमा सदा सङ्गत केही पनि छैन। आइपिपिएफ लन्डन। चौथो जागिर 2039 सालमा लन्डन स्थित इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन आइपिपिएफ अथवा अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घको काठमाडौँमा नयाँ खुल्ने कार्यालयमा पाए। अन्तर्राष्ट्रिय खानगी र बानकीको कार्यक्रम अधिकृतका लागि दक्षिण एसियाका भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र नेपालमा भएका खुला प्रतियोगिताबाट छानिएर म नेपालमा खुल्ने फिल्ड अफिसको प्रमुख भएँ। त्यसको 2 वर्षपछि नै 2041 सालमा दक्षिण एसियाको सहायक क्षेत्रीय निर्देशक पदमा बढुवा भएर लन्डन सरुवा भएँ। त्यो जागिर मेरा लागि विश्व रङ्गमञ्चको आई ओपनर, दृष्टिप्रदायक थियो। त्यसले मलाई संसार देखायो, सिकायो र मेरो चेतनाको विस्तार गर्यो। त्यो जागिरमा जाँदा म नदाइएको बहर थिएँ। त्यस जागिरमा 7.5 को दशा लागे जस्तै 7.5 वर्षसम्म जोतिएपछि काँधको छाला मरेको पाको गोरु भएर निस्केँ। त्यसले मलाई एसिया र अफ्रिकाका गरिब देशका विकास विनाशका समस्या र तिनको राष्ट्रिय अन्तर्राष्ट्रिय समाधानका लागि भएका इमान्दार र बेइमान प्रयत्नहरू नजिकैबाट देखायो, चिनायो। देशी र अन्तर्राष्ट्रिय संस्थाहरूको इमान्दारी, बेइमानी र तिनका असल कमसल कामहरू देखायो। तिनका उच्च कर्मचारी र सञ्चालकहरूको संस्थागत राजनीति, स्वार्थ, पद लोलुपता,
मिथ्याचार, छल, धुर्ताई, ठगीको साक्षी पनि बनायो। त्यस्ता धेरै कुराको घरेलु संस्करण मैले नेपाल परिवार नियोजन सङ्घमा पनि अनुभव गरिसकेको थिएँ। 2041 सालमा म 5 वर्षको छोरो हिमाल, 2 वर्षकी छोरी जुन र दुर्गाले लिएर लन्डनको जागिरमा पुगेको थिएँ। छिट्टै दुर्गा पनि BBC नेपाली विभागमा पार्ट टाइम काम गर्न लागिन्। लन्डनमा मेरो दर्जा र आम्दानी राम्रो थियो। दुर्गाको आम्दानी पनि थपिँदा झन राम्रो भयो। लन्डनमा घर भाडा तिरेर भन्दा किस्ताबन्दीमा घर किनेर बस्दा फाइदा हुन्छ भन्ने कुरा अफिसले सिकायो। बिल्डिङ सोसाइटी र अफिससँग सापटी समेत लिएर 25 वर्ष किस्ताबन्दीमा प्रख्यात विम्बल्डन र रेन्ज पार्क भन्ने ठाउँमा घर किने। यसरी बेलायतको लामै बसोबासको मेलोमा लाग्यौं। सुरुमा लन्डनको जीवन एक किसिमले निकै रमाइलो लाग्यो। खाना, लाउनु, बस्न, मनोरञ्जन गर्न कुनै दुःख थिएन। खर्चको क्रममा मुख्य थियो घरको मासिक किस्ताबन्दी, दोस्रो थियो यातायात, तेस्रो भोजन र लुगाफाटो, चौथो मनोरञ्जन जुन खर्च गर्न चाहे अनुसार हुन्थ्यो। स्वास्थ्य सेवाका लागि अफिसले गरेको बिमा थियो। सानातिना उपचारका लागि निशुल्क सरकारी स्वास्थ्य सेवा उपलब्ध थियो। छोराछोरीलाई महँगा निजी विद्यालयमा पढाएको पुरै फिस अफिसले तिर्थ्यो। सबै खर्च कटाएर मासिक बचत राम्रै हुन्थ्यो। बेलायती पाउन्डको रुपियाँ साट्दा त धुनधानै हुन्थ्यो। कामकै सिलसिलामा वर्षको कम्तीमा पनि 1-2 पटक नेपालको यात्रा गर्न पनि पाउँथे। विदेशी कर्मचारीहरूले पाउने थप लन्डन भत्ता पनि पाउँथे। धेरैलाई मेरो जत्तिको बेलायती जागिर र त्यहाँको बसोबास स्वर्ग सरह हुन्थ्यो होला, तर लन्डनमा गृहस्थी गरेर बसेको 1 वर्ष पनि नपुगी मलाई बेलायत स्वर्ग होइन नर्क जस्तो लाग्न थाल्यो। मेरो नेपाली गाउँले वनको मनचरी कंक्रिटको सहर लन्डनमा रमाएन। कहाँ काठमाडौँको समाज र मन्थलीको समुदायमा रमाउने मेरो मन, कहाँ बेलायतको असमाज र लन्डनको असमुदाय, कहाँ नेपालको उघ्रेको आकाश, नेपालीका उघ्रेका मन, मुक्त आँसो, उज्याला श्रीयुक्त अनुहारहरू, तामाकोसी हिमाल, पहाड, वन, पाखा र गाउँले जीवन, कहाँ लन्डनको सदाकाल धुम्म परेको आकाश, बेलायतीका नउघ्रेका मन, अँध्यारा श्रीहीन अनुहार, जताततै हस्याङ र फस्याङ गर्दै कुदाकुद गरिरहेका मान्छे नै मान्छे, गाडी नै गाडी, घुइँचो नै घुइँचो, पसल नै पसल, व्यापार नै व्यापार, जहाँ पैसा बाहेक अरू केहीको पनि महत्त्व छैन। सबै सधैँ पैसाकै कुरा गर्छन्, हरपल पैसाका लागि दौडा दौड गर्छन्। लन्डनमा घरको सबै काम आफैले गर्नु पर्थ्यो। किनमेल गर्नु, ओसार्नु, पकाउनु, माझ्नु, धुनु, घरभरिका भुइँ गलैँचा मिसिनले बढार्नु, छोराछोरीलाई पाठशाला पुर्याउनु ल्याउनु, त्यसमाथि दिनदिनै 2-3 घण्टा रेल चढेर कार्यालय जानु आउनु। एक त गाडी पार्क गर्ने ठाउँ नै नहुने, दोस्रो पार्क गर्न पाए पनि शुल्क अति महँगो हुने हुँदा गाडी लिएर हिँड्न सम्भव नहुने। सबै थोक गर्न सके पनि ट्राफिकको भिड र जामले गर्दा गाडी हाँक्न असम्भव जस्तै हुन्थ्यो। गाडीको अति सीमित प्रयोग थियो। मुख्य उपयोग सप्ताहन्तमा किनमेल गर्नु र साथीहरू कहाँ जानु आउनु। मलाई हरेक 1.5-2 महिनामा आफ्नो कार्यक्षेत्र दक्षिण एसिया गइरहनु पर्थ्यो। बाटा खर्चको औचित्यका लागि पनि सबै भ्रमण धेरै छोट्याउन सकिन्नथ्यो। एकपटक घर छाडेपछि कम्तीमा 2 साता बाहिर हुनु पर्थ्यो। अधिकतर 2 मुलुक डुलेर सकेसम्म दोस्रो सप्ताहन्तमा फर्कने चेष्टा गरिन्थ्यो। कहिले सकिन्थ्यो कहिले सकिन्नथ्यो। मेरो अनुपस्थितिमा घरका सबै काम दुर्गाले एक्लै गर्नु पर्थ्यो। आफू नहाँक्ने हुनाले दुर्गालाई गाडी बाँदरको पुच्छर सरह थियो। हिउँ, आँधी, झरी र हुरीका बीच 2-3 वर्षकी छोरी र 5-6 वर्षको छोरालाई 2 हातले लतार्दै घिसार्दै पाठशाला पुर्याउनु ल्याउनु र किनमेल ओसार्नु सानो कहर थिएन। त्यसमाथि म नभएकै बेला दुर्गाले सधैँ साना बच्चालाई च्यापेर अज्ञात भएले धेरैजसो ननिदाई रात काट्नु सुखद भएन। हरेक बिहान टिभीको स्थानीय समाचारमा देखिने र पढिने लन्डनका अपराध सम्बन्धी समाचारहरू त्यस बेलाको काठमाडौँ वा नेपालको तुलनामा भयावह थिए। अहिले त काठमाडौँ र नेपालको आपराधिक गतिविधिले लन्डन त के संसारको कुनै पनि ठाउँको नाक मात्रै होइन कान पनि काटिसकेको छ। आज नेपालमा मान्छे झिङ्गा सरह अपहरण गरिन्छन्, लुटिन्छन्, बलात्कार गरिन्छन्, मारिन्छन्। धन्य प्रगति। लन्डनमा जाने ठाउँ र गर्ने कुरा अति सीमित थिए। सप्ताहन्तको शनिबार र घर सफाई गर्दा ठिक्क हुन्थ्यो। आइतबार कुनै साथी कहाँ गएर वा कसैलाई बोलाएर बितायो। केटाकेटीहरूले खेल्ने र खाने चाँजो मिलाइदियो अनि आफू राष्ट्रिय पेय मदिरा र राष्ट्रिय खेल पबतिर लाग्यो वा रेस्टुरेन्टमा खान गयो वा घराइसी कामबाट फुर्सद निकालेर मौसम राम्रो छ भने पार्कतिर डुल्न गयो। छिटै लन्डनको बसाई रमाइलो होइन नरमाइलो लाग्न थाल्यो। हामीलाई लन्डनको बास 2 प्रौढ र 2 बच्चाको सबैतिरबाट काटिएको निर्जन टापु जस्तो लाग्यो। बेलायतमा मान्छे थिए
नेपालीहरू पनि थिए, तर हामीले आफू रमाउने जस्तो गुण वैगुण सहितको नेपाली समाज र वातावरण पाएनौं। केही पायौं त्यतिले चित्त बुझेन। बेलायती पाउन्डले हाम्रो मन किन्न सकेन। त्यो अत्यास लाग्दो टापुलाई घेरेको त्यो अथाह समुद्री विस्तार नागेर कसरी नेपाल फर्कन सकिएला भन्ने ध्याउनाले म झोक्राउन लागे। जीवन असन्तोष हो। जससँग जे हुन्छ त्यसले चित्त बुझ्दैन, जे हुँदैन त्यो चाहिन्छ, नभई हुँदैन। जे छ र जे छैन त्यसैको सन्तुलन मिलाउनु र रमाउनु सुख हो, सन्तोष हो। जे छैन त्यसमा रमाउन खोज्नु दुःख हो। रमाउन जान्नु र नरमाउन जान्नु दुवै कला हो। कोही कुन कलामा निपुण हुन्छन्, कोही कुन कलामा। त्यहाँ नपुगुन्जेल र नभोगुन्जेल हामीलाई पनि बेलायत हाई हाई थियो। मेरो हाई हाई बेलायत रेडियो नाटक यही विषयमा छ, जुन 2041 सालमा बीबीसीबाट प्रसारण भएको थियो। लन्डनमा तिनताका पनि निकै नेपाली थिए। बीबीसी समूह, डाक्टर समूह, दूतावास समूह र रेस्टुरेन्ट समूह। बीबीसीका खगेन्द्र नेपाली र मणि राणा निकै पर बस्थे। उनीहरूसँग बीबीसीको कार्यालय बुश हाउसमा भने बाक्लै भेट हुन्थ्यो। डाक्टर गुन्जमान शेरचन भद्र मानिस हुन्। उनको घर नजिकै थियो, बाक्लै सम्पर्क हुन्थ्यो। 3 जना घनिष्ठ बेलायती साथी पनि थिए। सिन्धुपाल्चोकको बाहुनी पार्टी स्वास्थ्य चौकीका संस्थापक जोन कार, सुआसका रिचर्ड बर्गहार्ट र बेलायतमा पढ्दाकी मेरी सहपाठी सुसन लोङ छरिएर बसेका भए पनि सबैसँग बेला बेला भेटघाट र सहभोज हुन्थे। कार्यालयका साथी र यी मित्रहरू नयाँ बसाई सरेर आएको हाम्रो परिवारलाई सहयोग, सान्त्वना र माया दिन्थे। लन्डनमा कसरी सर्भाइभ गर्ने भनेर सिकाउँथे। पैसा र सहानुभूतिको कमी थिएन। तैपनि छिट्टै लन्डनको जीवन निरस लाग्न लाग्यो। बेलायतको बासमा हाम्रो जीवनको कुनै बृहत्तर लक्ष्य छैन। त्यहाँ काम गर्नको सम्पूर्ण लक्ष्य पैसा कमाउनु, खानु, पिउनु, मोज गर्नु मात्र हो। ठूलो र धनी बेलायतको एउटा ठूलो कार्यालय रूपी यन्त्रमा म एउटा सानो पेचकिलो मात्र हुँ। म र दुर्गाले त्यस समाजमा योगदान गर्ने कुनै भूमिका पाएनौँ। पाएकै भए पनि त्यसका लागि समय दिन सम्भव थिएन। सारा समय कार्यालय र घरको काम अनि दैनिक यात्रामा जान्थ्यो। बेलायतमा हाम्रो जीवन पशुको जस्तो आहार, निन्द्रा, भय, मैथुनमा सीमित भयो। हामीले नेपालमा योगदान गर्ने असीमित अवसर देखेका थियौँ। ती सम्झ्यौँ र म कसरी नेपाल फर्किनु भन्ने कुरा कप्न थाले। जागिर छाडेर फर्कने अवस्था थिएन। म बेलायतबाट जागिर नछाडी उम्कने उपाय खोज्न थालेँ। मेरो मुख्य काम दक्षिण एसियामा फिल्डका कार्यक्रम तर्जुमा गर्नु, तिनको अनुगमन, तालिम र मूल्याङ्कन गर्नु थियो। त्यसका लागि लन्डनबाट दक्षिण एसियासम्म ओहोर दोहोर गरिरहनु निकै खर्चालो हुन्थ्यो। आइपिपिएफले काठमाडौँमा सहायक निर्देशकका लागि सानो फिल्ड अफिस खोल्ने हो र मलाई त्यहाँ सरुवा गरेर काम गराउने हो भने मेरो काम बढी प्रभावकारी हुन्छ र प्रशासनिक अनि भ्रमण खर्च पनि निकै कम हुन्छ भन्ने तर्क राखेर रिजनल काउन्सिल र हाकिमलाई निवेदन दिए। पाकिस्तान, नेपाल र बङ्गलादेशका प्रतिनिधिहरूलाई भनसुन पनि गरे। ती मेरा घनिष्ठ मित्र र सहयोगी थिए। उनीहरू सहमत भए। क्षेत्रीय परिषदले सहायक निर्देशकको कार्यालय काठमाडौँ सार्ने निर्णय गर्यो। मुखमा आएको बेलायतमा बसाइ सराईको कानुनी सम्भावना लत्याएर लन्डनबाट 2 वर्षपछि सहायक निर्देशकको पद सहित काठमाडौँ फिर्ता भए। काठमाडौँमा क्षेत्रीय कार्यालय खोलेर त्यसको प्रमुख भए। 4 वर्षमा नै त्यो कामबाट पनि अघाएँ। 4 वर्षपछि स्वेच्छाले जागिर छाडेर रामेछापको सामुदायिक विकासमा लागेँ, जसको चर्चा यथास्थानमा गरेको छु।